रवि लामिछाने एक नम्बरको अपराधी हो, पापी हो, कोडी हो, अलथिनी हो, अरबपति बन्ने सपना बोकेको एउटा राक्षस हो। तरुनी देखेपछि छोड्नै हुँदैन, उसले जानसुकेको भेटुन् त्यस्तो हो। त्यस्तो मान्छेलाई तपाईहरुले राम्रो मान्ने? जला संग्रौला आज उसलाई विभिन्न किसिमका चन्दा माग्नुपर्छ र धन्दा गर्नुपर्छ भन्ने खालका ज्ञान सिकाइदिएर रवि लामिछानेले फसाइदियो कि फसाइदैन त जेल? यो कुरो सत्य ध्रुव सत्य हो नि त। मैले ढाँटिरहनु पर्छ तपाईहरुलाई। अनि तपाईहरु प्रमाण खोज्नुस् रविको भन्नुहुन्छ। अनि त्यो बुढास्वामी काण्डमा जेल पर्दाखेरि सर्वेन्द्र खनाल अहिले किन रवि लामिछानेको पिए भएर हिँडिरहेका छन् त जागिर छोड्ने बित्तिकैमा? अनि हिजै पिए रहेछन् त थाहा भयो त। अनि सर्वेन्द्र खनाल रवि लामिछानेको पिए बनेपछि त बाहिरी रूप छुट्टै भित्री रूप छुट्टै छ त। मैले पनि चन्दा दिएको 27-28 लाख रुपैयाँ पहिलो चोटिको कोरोना आउँदाखेरि ओहो के नै भयो, भोलि मरिने हो कि के हुने हो, आमामा नेपाली जनता भोकले मर्ने भए कठैभरा भनेर आँखाबाट आँसु पनि आएका थिए। त्यहाँ पनि रवि लामिछानेले राजनीति गराएका थिए मेरो भिडियो भाइरल गरेर। त्यो बेला पनि उही हुन् भाइरल गराउने भिडियो रवि लामिछाने। मान्छे खटाई मेरो बेइज्जत गर्ने गर न त, बेइज्जत कति गर्छौ? चरित्र हत्या गर मेरो कति गर्छौ? गाली गर मलाई कति गर्छौ? तर स्वाभिमानी नेपालीलाई नभुल्याउ क्या रवि लामिछाने, नभुल्याउ। तिम्रो देशको धर्म छैन, तिमी त नैतिकताहीन मान्छे हो। तिमीलाई तिम्रो बुद्धिमा अलिकति भएदेखि युट्युबले छाडा गर्न हुँदैन। देशको गोपनीयता भित्रै राख्नुपर्छ, सीमित गर्नुपर्छ, सरकारलाई सघाउनुपर्छ। भ्रष्टाचारीहरू को गरेका छन् तिनलाई ल्याएर सरकारको कानूनमा ल्याएर घोक्रे ठ्याक बनाएर पन्ना चाका हानेर छिराउनुपर्छ जेलभित्र भन्ने कुरा रवि लामिछानेको दिमागमा थिएन होला, आउँदैन होला। त्यसको त्यतिको चर्चित भएपछि नागरिकले दिएको शक्ति प्राप्त गरिसकेपछि ऊ पनि नागरिक भन्छन् रवि लामिछाने भगवान हुन्, तर रवि लामिछाने भन्छन् म राजा हुँ। एउटा मान्छे उद्धार गर्यो भने त्यो भगवान भइगयो। ल एउटा मरेको लास दुबईबाट नेपाल ल्यायो रविले, अनि राजकोटमा 92 करोड फाइदामा आएछ रवि लामिछाने राजकोटको हस्पिटल बनाउँदा 92 करोड। अनि त्यो 92 करोडले फोकेहाल्छ। टेलिभिजन खोलिगए काठमाडौँमा उसले ठ्याक्कै। ऊ त अब अरबपति बने। अब नागरिकले त के भुत्रो बने? त्यो हस्पिटलमा, त्यो राजकोटको हस्पिटलमा सबै नागरिक पुगिन्छ हामी चन्दा दिने जति। अब त्यहाँ उपचार गर्न 1 वर्ष 2 वर्ष टिक्ला, 2 वर्षपछि त्यसलाई रविले नै भत्काउन लाउँछन्। सबै डाङडुङ भत्काइदियो, त्यहाँ केही पनि नगर, अनि फेरि अर्को बनाउँछु म, नत्र मेरो अभियान चल्दैन केटा हो भनेर उसले खटाइसकेका छन् मान्छे। त्यहाँ गुण्डागर्दी जति छ नि त्यहाँ त्यो गाउँमा, ती गुण्डा जति सबै रविले खटाएका मान्छे हो। अनि उल्टो र सुल्टो काम गराउने रवि सधैँभरि हिरो। अनि त्यस पछाडि राम्रो काम गर्ने त्यो देशका किसान मजदुरहरू, कम्पनी खोलेर बस्ने लोकेन्द्र बहादुर विष्ट जस्ता मान्छेहरू जो छन् ती चाहिँ अपमानित हुनुपर्ने। अनि बोलेको भरमा हिरो, अनि नबोल्ने जति जिरो। अनि देश बन्छ। अब ती अहिलेका 18 वर्षभन्दा मुनिका बालबच्चाको भविष्य के छ? के छ नेपालमा? तिनले भोलि के गर्छन्? मार्दैनन् हामी बाबुआमालाई, काटेर खाँदैनन्, भोग लाउँदैनन्। न तिनीसँग धर्म छ, न तिनीहरूलाई संस्कार सिकाइयो, न तिनीहरूलाई मानवीयता सिकाइयो, न तिनीहरूलाई धर्म सिकाइयो, न के। कस्तो समाजको निर्माण गरिरहेछ? बोर्डिङमा लगेर प्रत्येक विद्यार्थीलाई 20,000 30,000 रुपियाँ पैसा लिए, तेरा छोरा पढा, बोर्डिङ, इंग्लिश टु इंग्लिश बोल, नेपाली बोल्नै हुँदैन। रवि लामिछानेको टिमले त्यो गराइरहेछ बोर्डिङ। अनि उही विरोध गर्ने, उही बोक्सी, उही धामी, उही लुट्न लगाउने, मान्छे खटाउने, उसलाई ड्युटी खटाएका छन् बोल्नु भनेर, मान्छे इरिटेट बनाउनु भनेर। अनि उसले मान्छे इरिटेट बनाइरहेको छ अहिलेदेखि होइन, यसरी घुमाएर हानिदिन्छु, नाकामा हानिदिन्छु, यसो गरिदिन्छु भनेको छ। अनि त्यस्तो फटा अपराधी त्यो एउटा चाहिँ कुपुत्र, त्यस्तालाई भगवान मान्ने? त्यो मान्छेको अलिकति दिमाग भएदेखि राष्ट्रियताको बारेमा बेइज्जत गर्न हुँदैन। आजभन्दा असोज 1 गते नेपालमा संविधान दिवस हो। 1 वर्ष अगाडिको कुरा म गर्छु। त्यतिखेर मैले बाबा नेपालमा त्यो अंशु यादव भन्ने मान्छे सहयोग ग्रुपको भात खुवाउने एउटा भाइ हुनुहुन्छ अभियन्ता, उहाँलाई मैले भने कि भाइ तपाईले त्यो नेपाल सरकारको संविधान भनेको नेपाली नागरिकको संविधान हो, त्यो संविधान राम्रो छ, त्यहाँका जनताले नियम राम्रो मान्छन्, कानून राम्रो मान्छन्, त्यहाँका जनता बेरोजगारी छैनन्, त्यहाँ चाहिँ पढे लेखेका छन्, त्यहाँ शिक्षित छन्, त्यहाँ सबै राम्रा मान्छे छन् भनेर नेपाल सरकारले नेपालको देशको संविधान अथवा नेपालको पासपोर्ट बोकेर विदेश जाने जति सबै टाकटुके हामी भतुवाहरूको त्यो पासपोर्टको सम्मान गर्नको लागि हेलिकप्टर उडाएर त्यहाँनेरि चाहिँ तपाईको देखाउँदाखेरि मैले त्यो रत्न पार्कमा भात खुवाउनु हुँदैन है, तपाईले त्यहाँ हेलिकप्टरबाट फेरि मागी खाने पो रहेछन् नेपालमा भनेर देखिएला नि भनेर त्यो लात छोप्नको लागि मैले त्यो अंशु भाइलाई त्यहाँबाट स्कुलमा लगेर त्यो दिन भात खुवाउन लगाएँ काठमाडौँमा, यहाँ अमेरिका बसेर। अनि रवि लामिछानेको पत्रकार गएर हेलिकप्टर र त्यो स्कुलमा भात खाएका मान्छेको फोटो जोडेर
अनि देशको बेइज्जत गरेरै छोडो। रवि लामिछाने राम्रो भन्ने फेरि अरु सबै ठिक छन् होला, अभियन्ताहरू राम्रै होलान्, त्यो म रिस्पेक्ट सम्मान गर्छु अरु सबैलाई, तर रवि लामिछाने एक नम्बरको अपराधी हो, पापी हो, कोडी हो, अलक्षिणी हो, अरबपति बन्ने सपना बोकेको एउटा राक्षस हो। तरुनी देखेपछि छोड्नै हुँदैन, उसले जानसुकेको भेटुन्, त्यस्तो हो। त्यस्तो मान्छेलाई तपाईहरुले राम्रो मान्ने? राज्यलाई चुनौती दिइरहेछ, खुलेआम दर्ता गरेको छैन, नियम छैन, विधान छैन, सिस्टम छैन, कानूनमा छैन, कर तिरेको छैन, केही छैन, गुण्डागर्दी पालेको छ, आफू राम्रो बने जस्तो गर्छ, बाहिर बाहिर मान्छे कुटाउँछ, मान्छे भिडाउँछ, लाप्पा खेलाउँछ, झगडा गराउँछ, जेल हाल्छ, जेल हलाउँछ, उल्टो र सुल्टो खुरापाती खेल खेल्छ। त्यस्तो मान्छे राम्रो? त्यसकारणले गर्दा म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भने रवि लामिछानेको स्पिकरको तार जब नेपालमा चुडिदैन र युट्युबलाई नेपाल सरकारले तुरुन्त ब्यान गरेन भने हाम्रो देश बत्तै पनि बत्दैन। यिनी त देश सक्नै गएका हुन्, देशको बेइज्जत गरेर नागरिक र सरकार बीच लडाई गराइदिएपछि नेपालको सरकार अपदस्थ हुन्छ, अनि संयुक्त राष्ट्र संघले सिफारिस गर्छ, अमेरिकाको सेना नेपाल झर्छ। त्यही त हो हुने, संसारको नियमै त्यही छ, सरल बुझौँ न हामी। अनि उसले गराउन खोज्यो के त भन्दा नागरिकलाई इरिटेट गराउने, झगडा गराइदिने, अनि देश सकिदिने, खरानी पार्दिने। आफू अन्तर्राष्ट्रिय पासपोर्ट बोकेको छु, अमेरिकाको पासपोर्ट छँदैछ, अमेरिकाको ऋण तिरेर पासपोर्ट होल्डमा राखेको छ, छोराछोरी सबै टाकटुक अमेरिकामा छन्, रविका नेपालमा त छैन। अनि तपाईँ हामीले बेकुब माथि बेकुब, महाबेकुब, अनि एउटा अष्टमी गुरुङलाई ल्याएर बचाए रविले भनेको भरमा, अनि हामी उसको गुणगान गाउनु पर्ने? चुप्पो लागेर जे भन्छन् रविले त्यही हुन् भगवान, हामी भगवान मान्छौँ, ऊ राजा भइरहेछन्। त्यसकारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सत्यको पक्षमा बोल्ने मान्छे हुँ, जे सत्य छ त्यो बोल्छु, मेरो सास एकमुठी रहन्जेल। कसैले मलाई मार्छ भने मर्न तयार छु, मलाई कुनै जीवनै दाह दिन हिँडेको मान्छे हुँ म। मलाई जीवनसँग कुनै पनि मतलबै छैन, न पैसाको मतलब छ, न धनको मतलब छ, न के। अमेरिका किन बसिस् भन्दा बाँच्नलाई बसेको, नेपालमा भए त म कुनचालाई हानिसक्थे, खुकुरीले यतिखेर जेलमा हुन्थे, निश्चित हो नेपालमा भएदेखि। अमेरिकामै पनि 1 महिना जेल परेको, अति नै भएपछि त सकिँदैन थाम्नलाई, अति भएपछि त त्यो भएर म अमेरिका बस्न बाध्य भएको। किन अलिकति भए पनि दिमागलाई ठण्डा कोल्ड बनाऊँ, मान्छेलाई रेस्पेक्ट गरौँ, सम्मान गरौँ, गरिबलाई माया गरौँ भन्ने खालको भावना बोकेर मात्रै म अमेरिकामा टिकेको छु भन्दै मेरो यो 2 शब्द तपाईहरु सामु पुर्याएको छु। यो मेरो लागि भने होइन, म त अमेरिका छु, म जे पनि हुन्छ, मेरो कुनै भविष्यको केही मतलब चिन्ता छैन, तर नेपाल देशको लागि म बोलिरहेको छु। नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज हिजो 2007 सालभन्दा अगाडि जे थियो त्यहीलाई कार्यान्वयन नेपाली जनताले तुरुन्त गराएर नेपालमा राजा ज्ञानेन्द्रलाई राजा मानेर होइन, उ त राजा वीरेन्द्र मार्नको लागि ज्ञानेन्द्र, देउबा, अनि के अरे हाम्रा चाहिँ केपी ओली, प्रचण्ड, बाबुराम, अनि त्यस पछाडि तपाईको माधव कुमार नेपाल, यी सबै म पनि त राजनीति गरे हो नि त, मलाई पनि त थाहा छ यतिको कुरा त। यी सबै मिलेर 10% जनयुद्ध गराएका। शेरबहादुर देउबा प्रधानमन्त्री थिए, बाबुराम भट्टराई उहाँ गोर्खामा बसेर, अनि प्रचण्ड इन्डियामा बसेर, अनि उ त्यो फलानो क्याम्पमा आज हान्दै आऊ है भनेर अराउँथे, फलानो क्याम्प हान भनेर उनीहरूले अराउँथे। मतलब सरकारको प्रधानमन्त्रीले आफ्नै पुलिस, आफ्नै सेनालाई माओवादी लगाएर मार्न लाउँथे। त्यो बेला ज्ञानेन्द्र शाहीले खटाउँथे। ज्ञानेन्द्र शाही भनेका अहिलेका राजा जो छन्, ऊ राजा बन्न चाहँदैनन्, उसलाई सबै अपराध गरेको थाहा छ। दाहिना बायाँ बोले कि नेताले उसलाई सक्छन्, उसको पोल खोलिन्छ, त्यसकारणले ऊ बोल्दैनन्। त्यसले गर्दा राजा ज्ञानेन्द्र भन्न पनि छोड्नुहोस् क्या तपाईहरु, छोड्नुहोस्। ऊ राजा होइनन्, ऊ त एउटा त्यो देशको आफ्नो दाइजू भाइलाई नेताले जे भने मानेर उसलाई नमारी तपाईँ राजा बन्नुहुन्न ज्ञानेन्द्र शाहीजी, ज्ञानेन्द्रजी भनेर ज्ञानेन्द्रज्यू हजुर महाराज तपाईँ बन्नुहुन्न, दाजुको वंशलाई खाराखोरो पारेपछि तपाईँ राजा हो भनेर गिर्जाले फकाएपछि गिर्जाको ग्रान्ड डिजाइनमा अनि उसले ल मार न त, म पोखरा गएर बस्दिन्छु है 2 दिन राति, तिमीहरूले त्यहाँ सक, ल सक्यौ, ल खुसी है, ल अब म राजा बने भनेर अनि ऊ राजा बन्न आए। ल्याएर राखेको त्यो बेबी किङ पहिला भएका फेरि राजाहरू बनाएर गिरिजाप्रसाद कोइरालाले तमासा देखाउनको लागि राखेको नाटक, त्यो नाटक चटक त्यतिखेर म पनि नेपालमै थिएँ त्यो बेला, चटक र नाटक हेर्नलाई त्यही बसेर हेरेको, माओवादी भरे म पनि।
त्यसकारणले गर्दाखेरि तपाईँ हामीले ज्ञानेन्द्र राजा अथवा अहिलेका 60 वर्ष 50 वर्ष नागेका जति छन् नि नेपालमा, यी सब टाकटुक कुपुत्र हुन् नेतृत्वमा बसे जति। सबै आर्मीको प्रमुख पनि, पुलिसको प्रमुख पनि, के अरे देशको प्रमुख पनि, राजनीतिकमा लागेका प्रमुख पनि, यी जति छन् नि यी सब टाकटुकै कुपुत्रहरू हुन्। यी त पुत्र होइनन् नेपालका, यी कुपुत्र हुन्। त्यसकारणले गर्दा यी कुपुत्रको कुरा नसुनौं। त्यसले गर्दा नेपालमा राजतन्त्रवादी भनेर मलाई बन्नुपर्छ भनेर धेरैले प्रशंसा गर्नुको राजतन्त्र। म धर्मको विश्वास गर्छु। नेपालमा सत्ययुग पनि थियो नि त, कलियुग थियो, कलियुग पनि थियो, त्रेतायुग पनि थियो, सत्ययुग पनि थियो, द्वापर युग पनि थियो, सबै थियो त। अब हामी सत्ययुगको परिकल्पना गर्दैछौँ। किन चाहियो राजा? अब नेपाली जनतै राजा हो नि, सबै टाकटुकै। तर सबै नागरिक मिलेर काम गर्ने, एकले अर्कालाई रेस्पेक्ट गर्ने, एकले अर्कालाई सम्मान गर्ने, अहिले भएको व्यवस्थालाई केही कुरा समायोजन गरौं, राज संस्थाको स्थापना गरौं, तर राजतन्त्रको स्थापना होइन के। राजा त किराँतका पनि थिए नि नेपालमा, त्यही ज्ञानेन्द्र शाही मात्रै थिए र राजा ती पनि थिए नि। ती त ज्ञानेन्द्र शाही त गिरिजाप्रसाद कोइराला सँगै लगेर पशुपतिमा डढाउँदाखेरि नेपालमा शान्ति हुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको लासमा ज्ञानेन्द्र शाहीको पनि हालेर डढाइदिएर प्रचण्ड, गिरिजा अनि त्यस पछाडि ज्ञानेन्द्र शाही, ती तीनटैलाई एकै ठाउँ एकैचोटि तीनटा लहरै लगाएर पशुपतिमा डढाइदिएको भएदेखि अहिलेसम्म शान्ति नेपालमा आइसक्थ्यो। यिनै हुन् अशान्ति मचाउने, यिनै हुन् अपराधीहरू। स्वार्थको लागि अरबपति बन्न, करोडपति बन्न, आफू ढिँडे गोरु जस्तो बनेर, तिल्के गोरु जस्तो बनेर हिँड्नको लागि हिँडेकाहरू यिनीहरू। त्यसले गर्दा यस्ता अपराधीहरू, म कुनै राजावादीको समर्थनको कुरा गरिरहेको छैन, मान्छेको प्रवृत्तिको कुरा गरिरहेको छु के। अपराधको प्रवृत्ति, दुनियाँ जस्तो रवि लामिछाने हुन् नि त्यस्तै हुन् राजा ज्ञानेन्द्र, त्यति बुझ्नुहोस्। जस्तो केपी ओली हुन् नि त्यस्तै हुन् प्रचण्ड, जस्तो बाबुराम भट्टराई हुन् नि त्यस्तै हुन् ती अरू बाबुराम भट्टराईका वरिपरि कुद्ने डाक्टरहरू नेपालका। यी त सबै अपराधी हुन् नि, कहीँ कतै यिनको माफ दिने ठाउँै छैन नेपालमा। न त भने देश 55,000 पर व्यक्ति ऋणमा डुब्छ अहिले। राजा आजभन्दा 2007 सालमा नेपालले विश्वभरि चाहिँ चन्दा बाँडेको इतिहास छ त त्यही देशमा। तिनै नागरिक नपढेका, अनपढ, अशिक्षितहरू हुँदा पनि आज हामी जस्तो 21औं शताब्दीको जेनेरेसन आइपुग्दा धुलो धुवाँ, अस्त व्यस्त, पाप, राजनीतिक, संसारभरि जेमा पनि राजनीतिक, जता पनि राजनीतिक, बाउ र छोरोमै राजनीतिक, गाउँ गाउँमा राजनीतिक। त्यसले गर्दा यो राजनीतिक भन्ने खेल हो। राजनीतिक कर्मचारी जति हुनुहुन्छ, राजनीतिकमा लागेका कमरेडहरू, नेपाली कांग्रेस, एमाले, राजावादी जति हुनुहुन्छ, तपाईहरु सबैले आजकै दिनबाट त्यो दिमागबाट हटाइदिनुस् कि म कोही ज्ञानेन्द्र पनि चिन्दैन, म कोही प्रचण्ड पनि चिन्दैन, म केपी ओली पनि चिन्दैन, रवि पनि चिन्दैन, मलाई थाहै छैन। हामी त नेपाली हो, हाम्रो देश नेपाल हो भन्ने सोच गर्नुस् के युवा साथी हो। तपाईहरु कति तपाईहरु कांग्रेस र एमाले, राप्रपा र फलाना र डिस्काना भन्दै जिन्दाबाद र मुर्दाबाद भनेर हिँड्नुहुन्छ। देश 55,000 पर व्यक्ति ऋणमा डुबिसक्यो। अझै पनि तपाई राष्ट्रवादी हुँ, म देश बचाउँछु भन्दै अझै पनि आन्दोलनकै विकल्प देखिरहनु भएको छ। काम गर्नतिर लाग्नुस् क्या, एउटा गाउँ नमुना बनाउनुस्, गाउँमा गएर कृषि गर्नुस्, खेतीपाती गराउनुस्, कृषि प्राविधिकहरू लगेर 2 जनाको टिम खटाइदिनुस्, अनि त्यो उत्पादित चिजहरुलाई बजार व्यवस्थापन गराउनुस्। तपाईहरुले के कार्यकर्ता जीवहरू लाग्नुस् के। तपाईहरु देशको लागि समाजसेवा गर्नुस् पहिला 1 वर्ष, त्यसपछि गर्नुस् के। राजनीतिक कांग्रेसलाई पनि सुधार्नुस्, एमालेलाई पनि सुधार्नुस्, राप्रपालाई पनि सुधार्नुहोस्। राजा ज्ञानेन्द्रका टिम त अब तपाईको हृदयेन्द्रलाई राजा माने भने त त्यो त मलाई चाहिँ स्वीकार छ, किनभने उसले त अपराध गरेको छैन। कम्तीमा बिना अपराधी मान्छेलाई त राजा मान्न पाइयो नि त, त्यो त म स्वीकार छु, त्यसमा मलाई कोही दुई मत छैन। तर तन्त्र चाहिँ स्वीकार्दिन क्या म। यही म बाँचुन्जेल, मेरा छोराछोरी बाँचुन्जेल चाहिँ, त्यस पछाडि आउला फेरि राजतन्त्र, त्यो कुरो अलग हो। तर अहिले यो गणतन्त्र, यो धर्म जबसम्म मान्छेले पढ्दैनन्, जबसम्म सबै मानिसले धर्म, संस्कार, संस्कृति आत्मैदेखि बिलिभ गर्न सक्दैनन्, इरिटेट समाज हुन्छ, तबसम्म राजाको परिकल्पना गर्नु भनेको फेरि पनि त्यसलाई युद्धतिर लानु हो। त्यसकारणले मैले राजतन्त्रवादी म बन्न चाहिन के। म धर्मवादी हुँ, धर्म संस्कारमा राजा चाहिन्छ, हिन्दू धर्म संस्कारमा। तर पनि नेपालका राजा ज्ञानेन्द्रलाई अथवा पारसलाई कुनै पनि हालतमा नागरिकले स्वीकार्यो भने देशमा द्वन्द्व हुन्छ, युद्ध हुन्छ, लडाई हुन्छ, झगडा हुन्छ, विकास हुँदैन। त्यसकारणले मैले स्वीकार नगरेको, नत्र स्वीकार गर्थे। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भने, राजा बन्न चाहिरहेको मान्छेलाई जबरजस्ती नागरिकले भगवान मान्नु भनेको प्रचण्डलाई र बाबुरामलाई हिजो विश्वास गर्दा आज आत्मघात भयो। 2/3 बहुमतको सरकार कम्युनिस्टलाई विश्वास गर्दा आज नागरिकलाई धोका भयो र सबै नागरिकले पासपोर्ट बनाएर विदेश, साउदी, कतार, दुबई नगई छोराछोरीलाई पढाउन, लेखाउन र भात खुवाउन पनि सकिने भइएन।
अनि हामी नेपाली भन्ने, अनि फेरि हामी स्वाभिमानी भन्ने, अनि पवन चापागाउँ अमेरिका गएर किन बस्यो? तपाईहरु किन साउदी कता दुबई मलेसियातिर जानु भएको त? तपाईहरु उता जाँदा म चाहिँ किन नेपालमा बसिरहनु? आउनुस् न सबैजना मिलेर लु जाऊ एक दिन घरखुरु नेपाल अधिराज्यभरिका यातायात मजदुरहरूलाई सबै टाकटुकेलाई ल तिमीहरुका ट्रक गाडी बस जे छन् सबै ल्याएर सडकमा तेर्स्याइदियाऊ, सबै तेर्स्याइदियाऊ, तिमीहरुलाई घर लगेर हामी छोड्दिन्छौँ, भात खाएर बस। नागरिक हिँडेर खुट्टाले मात्रै हिँड्नु पर्छ, एम्बुलेन्समा आयो भने त्यो एम्बुलेन्समा आउने मान्छेले जीवन दाह गर्छ, सक्यो। मर्न पाउँछ त मर्नको कालै आएको छ भने, काल आउँदा मर्न पनि नपाउनु, बचाउनु पर्ने। आन्दोलन गरौँ त नेपाल अधिराज्यभरिका गाडी जति सबै ल्याएर सडकमा तेर्साइदिउँ त। कुन चाहिँ नेता हिँड्दो रहेछ कारमा, कुन चाहिँ नेता हिँड्दो रहेछ प्लेनमा? नागरिकलाई छोड्दिउँ, खुट्टाले हिँड्न त जसले पनि पायो नि, छोड्दिउँ, स्वतन्त्र हो खुट्टाले हिँड्न। कसैलाई कुट्ने पिट्ने आन्दोलन गर्नै पर्दैन, टायर भाल्नै पर्दैन। लु आन्दोलन गरौँ त, अभियन्ताहरू जति हुनुहुन्छ तपाईहरु गर्नुस् त, लु नेपालमा आन्दोलन हेरौँ त सबै मिलेर। अनि एकजना अभियन्ता नमिल्ने अनि 1076 वटा संस्था खोलेर अनि सामाजिक काम गर्छु भनेर हिँड्ने? यी सामाजिक अभियन्ता भन्ने जो छन् नि देशमा, भाषण गरेर देशको सरकारको बेइज्जत गर्ने, तिनलाई त समातेर टाउकोमा गोली हाने हुन्छ नागरिकले। अब सकेट बम बनाएर विकल्पहरू छैन। सरकारले हान्न सक्दैन, नागरिकले हान्नुपर्छ। अब जो मान्छेले व्यवस्था परिवर्तन मात्रै भन्दै बोलिरहेका छन् तिनको टाउकोमा गोली हान्नुपर्छ, अनि मात्रै देश बन्छ। जहिले पनि बेरोजगार गरेको छ देशमा, शिक्षा व्यापारीकरण भएको छ, अनि पुलिसले जागिर खाए, कर्मचारीले भ्रष्टाचार गरे। हेर यार, मास्टर डिग्री क्लियर गरेर तपाईको जागिर खाएको एउटा चाहिँ नि पिउनले, मास्टर डिग्री क्लियर गरेर चाहिँ तपाईको चाहिँ एउटा चाहिँ नि खाएको एउटा अफिसरले तपाईको 20,000 रुपैयाँ पैसा नेपाली, 25,000 रुपैयाँ पैसा नेपाली महिनाको तलब थाप्छ भने त्यो मान्छेले भ्रष्टाचार नगरे कसरी तिनका छोराछोरी पढाउँछ? हाम्रा छोराछोरी पढाउनको लागि एउटा छोराको लागि 35,000 महिनाको तिर्नु परेछ बोर्डिङलाई फी। अनि त्यसले भ्रष्टाचार नगरे के गर्छ त कर्मचारीले? अनि तिनलाई गाली गर्ने? सामाजिक अभियन्ता भनेको छ अनि नाटक गरेको छ, अनि दुनियाँ नाटक 84 बन्दै, अनि पवन चापागाउँ फटा खुस्किएको पागल ठुक्कै गोरुका सासहरू। तिमीहरू खुस्केका हो, म होइन। मलाई गाली गर्नेहरू सुन, म खुस्केको होइन, तिमीहरू खुस्केका हो, पागल तिमीहरू हो। म त अमेरिका छु, आफ्नो केरियर आफूले बनाएको छु, म कसैसँग मागेर खाँदिन। कहिले कहीँ कतै मागेको रेकर्ड छ भने भन, 28 लाख रुपैयाँ मेरो आफ्नो पसिना बगाएको पैसा दान गरेको प्रमाण छ मसँग, नेपाली नागरिकलाई भात खुवाएको कुनै दिन। फटाचोट तस्कर अभियन्ता युट्युबरहरूको विश्वास गरेर, लुटेराहरूको विश्वास गरेर लुटेछन्। नेपालमा गएर आँखाले देखेपछि विश्वास लाग्यो कि अपराधी रहेछन्। त्यस कारणले गर्दा जातीय लडाई, द्वन्द, तेरो र मेरो, यो हुनुपर्छ ऊ हुनुपर्छ, सबै नेता जान्ने नै जान्ने, काम कोही नगर्ने। काम नगरी देश बन्छ? काम गर्नेलाई लगानी गर न, किसानलाई लगानी गर, फर्मलाई लगानी गर, ती किसानहरू ती फर्महरू डुबेका फर्महरूलाई लगानी गर, तिनीहरूलाई सामूहिक रूपमा उचाल, माथि पुर्याओ, देशको अर्थतन्त्र अगाडि बढाओ, कृषिमा लगानी गर, त्यसलाई बजार व्यवस्थापन गराओ, सरकारसँग सहकार्य गरेर हिँड। सरकारको अपराध भयो भने त्यसलाई नागरिक कर्तव्य पूरा गरेर सरकारले बाँच्न पाउने अधिकार नागरिकको छ त्यो दे भनेर माग, अधिकार माग। गाउँ गाउँबाट उठ, जाग, रुख बिरुवा रोप, बाटाहरू ती खनेका, ती डोजरले खनेका बाटाहरू सोलिङ गर, दुबो रोप, बोट बिरुवा रोप। सामाजिक अभियन्ता रोपाओ न गर, एउटा गाउँ बनाएर देखाऊ, त्यो गाउँका मान्छेलाई आत्मनिर्भर बनाएर देखाऊ। एउटा गाउँ, 100 वटा घर छैनन् होला अहिले गाउँमा, बनाएर देखाऊ र घर बनाइरहन पर्दैन, आत्मनिर्भर बनाएर देखाऊ। तर त्यति पनि गर्न नसक्ने सामाजिक अभियन्ता म अभियन्ता हुँ भनेर म चाहिँ पा। केपी ओली जसरी सडकमा बुरुक उफार्दै मान्छे भेला पारेर त्यसरी नै उफार्दै रक्सी खाँदै बाटाबाट लाप्पा खेल्दै हिँड्ने। ज्ञानेन्द्र साईजी पनि मैले राम्रो मान्छे मानेको थिएँ, ठिकै होला नि, यिनको दिमाग ठिक होला भन्थे, तर विधानै उसको त अमेरिकाबाट डक्टरले लेखिदिएको र आजभन्दा 2 वर्ष अगाडि नै मैले ज्ञानेन्द्र साईजीलाई भनेको थिएँ, तपाईँ कसको सल्लाहबाट चल्दै हुनुहुन्छ? आफ्नो सो विवेकबाट चल्नु भएको छ कि अमेरिकाका डक्टरहरूले तपाईँलाई त्यो हाम्रो नेपाल हामी नेपालीको विधान लेखिदिएका हुन् भनेर मैले सोधेको थिएँ ज्ञानेन्द्र साईलाई त्यो बेला। तर उसले भन्थे होइन होइन होइन, तर अमेरिकामा 9 जना चिनेको छु डक्टर, मेरा 9 जना डक्टर साहबहरू हुनुहुन्छ अमेरिकामा भन्नुहुन्थ्यो। तर त्यो किरा परेका गुका किरा जस्ता डक्टरहरूले त ज्ञानेन्द्र साईलाई पनि कब्जा गरिसकेका रहेछन्। विधानै उनीहरूले त्यही अपराधी। ज्ञानेन्द्र साईलाई विधान लेख्ने मान्छे, ज्ञानेन्द्र साईको हाम्रो नेपाल हामी नेपालीको विधान लेख्ने जुन डाक्टर साहब हुनुहुन्छ त्यो डाक्टर साहब नेपालमा एमसीसी लानुपर्छ भनेर लागि पर्नु भएको छ, अनि फेरि उसैलाई विरोध गर्न लाउनु भएको छ। कस्तो राजनीतिक हो क्या यो, बुझि नसक्नु। अनि उही एमसीसीको विरोध गर्छ ज्ञानेन्द्र साई नेपालमा बसेर खुरुखुरु, अनि यहाँ डाक्टर साहब चाहिँ उसैको विधान लेखिदिने डाक्टर साहब चाहिँ नेपालमा एमसीसी नलगी हुँदैन पवनजी भन्नुहुन्छ। मलाई
कस्तो खालको नियम हो यो? कस्तो खालको राजनीति हो यो? समाजसेवा हो यो? आफै बोक्सी आफै धामी, आफै अपराधी आफै राम्रो, आफै डाक्टर आफै बिरामी। हट, यस्तो खालको चाहिँ नि अलक्षिण अपराधमा नेपाली गरिब दुखी किसान मजदुरहरू जो मान्छे काम गरेर आफ्नो बालबच्चा छोराछोरी पाल्नु छ त्यस्ता मान्छेहरूलाई नफसाउनुहोस् क्या तपाईहरुले, नफसाउनुहोस्। पाप लाग्छ, मर्नु छ एक दिन, सुखी सम्पन्नको जीवन त्याग गर। बस खान पाए भयो, राम्रो मोहको जीवनको पछि नलाग, जस्तो भए नि अन्मार भयो। चिटिक्क परिरहनु पर्ने जरुरी छैन। नागरिक चिटिक्क हुनुपर्छ, नागरिकले काम पाउनुपर्छ। काम गर्ने नागरिक झुन्निएर आत्महत्या गरेर नेपालमा मर्न हुँदैन। मर्नसँग डराउनेहरू अक्सिजनको पछाडि लागेका छन्, तर मर्नसँग नडराउनेहरू आज मैले खाना पाएन भोलि मागेर म खान्न मर्छु भनेर आत्महत्या गरेका छन्। नेपाल अधिराज्यभरिका आत्महत्या गरेका भिडियो र फोटाहरू मसँग प्रष्ट छन्, तर म कसैलाई पनि प्रचार गर्दिन। किन? ऊ मर्यो, उसको दिमागले मर्यो, सक्यो। किन प्रचार गर्ने? आत्महत्या गरेर खाना पाएर मरेन भनेर किन गर्ने? त्यसले गर्दा नागरिक काम गर्नेलाई लगानी गर्नलाई सामाजिक अभियन्ता अथवा विश्वभरि रहेका राष्ट्रभक्ति नेपाली युवा नागरिक जो हुनुहुन्छ अभियान गर्नुहोस् त। एउटा नागरिकलाई कसैलाई गाई दिनुहोस् अध्यय, फेरीमा नदिनुहोस् कसैलाई पनि। फेरीमा दिए त मान्छे बिग्रियो, दिनै हुँदैन फेरीमा कसैलाई पनि। त्यसलाई खान दिनुहोस्, तर काम गरेर खानुपर्छ भनेर नियम बनाइदिनुहोस्, लगानी गरिदिनुहोस्, पैसा दिनुहोस्, बिजनेस गर्न सिकाइदिनुहोस्, त्यसलाई व्यापार गर्न सिकाइदिनुहोस्। सबैले तेरो र मेरो नभनी हाम्रो भनेर गाउँमा लाग्नुहोस् त। त्यो जंगल जति चाहिँ सरकारको हो, मेरो चाहिँ बारी हो, यो मेरो बारीमा स्काइभेटर आउनै हुँदैन, त्यो जंगलमा मात्रै खन्नुपर्छ भन्ने नागरिकको सोच कसले ल्याइदिएको? रोड कहाँ खन्छन्? नेपालमा त जंगलमा खन्छन्, यहाँ चाहिँ गाउँमा खन्छन्। अमेरिकामा कस्तो खालको नियम हो नेपालमा? ल, रोड खनेको अरे आफ्नो बारी आयो भने त्यो बारीमा खन्न हुँदैन अरे। ओ, जंगलमा खनाइ, त्यहाँ जंगल चाहिँ अर्कैको। थुक्क नागरिकको बुद्धि के भन्ने, कस्तो बुद्धि बनाइदिएको छ क्या नागरिकको? क्या यी नेताहरूले, यी पढे लेखेकाहरूले बेकुफै बनाएछन् हामी नागरिकलाई। यसो सम्झिँदा अमेरिका हेर्दा त मान्छेले आफ्नो घर घरमा रोड खनेर लानुपर्छ। रोड भनेको मान्छेको लागि खन्ने हो, जीवजन्तु जंगली जीवजन्तुको लागि खने हो रोड। र अनि रोड चाहिँ तपाईको कहाँ लगेर खन्दिएको छ त भन्दाखेरि जंगलमा पुरै। अनि त्यो वडाध्यक्ष, त्यहाँका चाहिँ मेयर, त्यहाँका मेयरका धुपौरे अथवा ती छेपौरेहरू, उपमेयरका छेपौरे धुपौरे जो छन्, तिनीहरूले मिलेर वरिपरि जंगल ठुला ठुला रुख कता कता छन् त्यतै डोजर लगेर खन्दाएर छन्। र अनि ट्र्याक्टरमा खालात खुलुत गोलाई नाप्दै रुख जति लगेर बेचे सारा संसार। अनि त्यसपछि पानी परेपछि खालाखुलुत बगाएर लगेर पानीले सबै टाकटुकै माटो ढुङ्गो सबै चाहिने रोड खनेर यति बनाइदिएको छ। फेरि अर्को चोटि लान्छन्, फेरि त्यो खन्छन्, अनि जीसीबी लगेर माटो हालेर पुर्दियो बस। अनि फेरि रोड बन्छ, हिउँदोभरि धुलै धुलो, अनि बर्खा लागेपछि खालाखुलुत बगाएर लान्छ, अनि फेरि अर्को बजेट गर्छ। अनि यस्तो गरेको नागरिकले देख्दा देख्दै नागरिक तै चुप मै चुप। त्यसलाई नागरिक कस्तो देशको नागरिक भइएछ यार। अब म अमेरिका बसेको छु, नेपालमा बसेका मान्छे नै छैनन् जस्तो क्या, पढे लेखेका छैनन् नेपालमा। राजनीति नागरिकको कर्तव्य के हो भन्ने कुरो थाहा छैन कसैलाई पनि, सरकार के हो भन्ने कुरो थाहा छैन नेपाली नागरिक कसैलाई पनि। सरकारको बेजेत मात्रै गर्ने, अनि आफू चाहिँ काम नगर्ने, जवाबदेही नबन्ने। यो चाहिँ सरकारको काम हो, यो मेरो होइन। मेरो घर बारी वरिपरि छेक्न पाए भयो, म चाहिँ यहाँ कम्पनी खोल्न पाए भयो, मैले काम गरेको ठिक, अरू सब बेठिक, अरूले नगरे हुन्थ्यो। ठुक्क सोच नेपालीको। यस्तो सोच बोकेका नेपाली भौन्जेल नेपाल बन्दैन क्या कहिल्यै पनि। त्यसले गर्दा बालबच्चाबाटै अब हामीले नयाँ सोचको आविष्कार गर्न सुरु गर्नुपर्ने भयो के, बालबच्चाबाट के। अब बालबच्चाहरूलाई हामीले धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजदेखि लिएर हुयु रिस्पेक्ट। के हो रिस्पेक्ट भनेको? अहिलेका पढे लेखेका हुने ठुला बडाले नमस्ते, एउटा नमस्कार भन्न पनि आउँदैन, बोल्नै जान्दैनन्। गरिबलाई तिमी, अलिकति गरिब छ भने आफूभन्दा ठुलालाई तिमी, त्यस्तो संस्कार सिकाएको छ। थुक्क तेरी मानिने पढे लेखेका हुने खाने धनी धनाते नेपाली हुँ भन्नेहरू, गु र गोबरमा छुट्याउनेहरूले देशको राष्ट्र निर्माण गर्छु भनेर हिँड्ने। मैले कसैलाई पनि राख्दैन, कोही कसैको पनि मेरो र तेरो भन्नु छैन, मेरो बाबुलाई पनि राख्दैन मैले। म त त्यो देशमा पाइ मेरा पसिना चुहाएर खुन बलिदान दिएर अहिले पनि कति ठाउँ मेरा खुन चुहेका छन् भन्ने कुरा त त्यहाँ थाहा छ नि, त्यहाँका नागरिकले देखेका छन्। त्यति दुःख गरेर त्यो देशबाट अमेरिका आएको क्या म।
केही गर्न नसकेर। बुद्धि नै हामी नेपालीको यस्तो छ, ठुलाले भनेको ठिक, गरिबले भने बेठिक, हुने खानेले बोले राम्रो। अनि म ती सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको आँसु रोइलो अहिले मैले सामाजिक सञ्जालमा देख्दाखेरि उनले के भने त भन्दा, एउटा कुनै दलितको छोरीले म आफ्नो परिचय लुकाउन छोडेर कि उनले भनिन् कि म कामी हुँ, कामीको छोरी हुँ भनेर उनले भनिन्। त कामीको छोरीले कामी नभने, बाहुनको छोराले बाहुन नभने, बाहुनको छोरीले बाहुन नभने के भन्ने। तर यहाँ त के भइदिएको छ भन्दा, हामीलाई जातीयताको बीचमा हाम्रो धर्मलाई, संस्कारलाई, हाम्रो बाबुबाजेले मान्दै आएको परम्परालाई सक्नको लागि विदेशी ग्रान्ड डिजाइनका सपना बोकेर हिँडेकाहरूले धर्मनिरपेक्ष अथवा धर्मविहीन नागरिक हुनुपर्छ भनेर बिना फाल्तुमा नागरिकलाई झगडा गराउने काम देशैभरि गरिरहेका छन्। किन यो त हामी नेपाली जनताको लागि काहीँ कतै पनि फाइदा छैन, कतै फाइदै छैन। किनभने दमाई दमाई नै हो, सार्की सार्की नै हो, कामी कामी नै हो, छेत्री छेत्री नै हो, बाहुन बाहुन नै हो, तर सबै दाजुभाइ हो नि त। मिलेर बसेका थियौँ हामी त, कसैले कसैलाई विभेद गर्दैन थियौँ हो। के अरे कामीको घरमा दमाई छिर्न हुँदैन, हुँदैन भन्थे, छिर्यो भने ती दमाईहरू पाप लाग्छ भन्थे। अब हामीले त जानेको होइन, हामीलाई त उनीहरूले भनेको सुनेको मात्रै हो, हामीलाई त त्यो पाप पनि लाग्दैन होला। अब किन तपाईहरू, अब मेरो घरमा हजुरआमा बाँचुन्जेल हजुरआमाले मेरो हजुरआमा बसेको पालीमा, गाउँको पाली भन्छ त्यसलाई, घर पाली, पालीमा बस्नुहुन्थ्यो हजुरआमा, आफै सुत्नुहुन्थ्यो पालीमा। अनि त्यो पालीको माथि छानो एउटा दमाईको छोरालाई छाउन लाउनु पर्यो मैले भनेर दमाईको छोरालाई छाउन लाउँदाखेरि हजुरआमाले त्यो पाली नै छोड्दै हिँड्नुभयो, बस्नु नै भएन कि दमाईको छोरो घरको छानामा चढो, अब यहाँ बस्न हुँदैन भने। अब मैले किन भन्नुभयो हजुरआमाले भनेर 80-90 वर्षकी हजुरआमालाई क्वेसन गरिरहँदा हजुरआमाले भन्नुभयो कि हाम्रो धर्म संस्कार संस्कृतिमा, दमाईको धर्म संस्कार संस्कृतिमा, कामीको धर्म संस्कार संस्कृतिमा, अथवा सार्कीको धर्म संस्कार संस्कृतिमा, बाहुनको धर्म संस्कार संस्कृतिमा हामीले एक अर्काले छोएर अथवा एक अर्काले अर्कालाई अपमान गरेर, धर्मलाई अपमान गरेर, मरेका पुर्खाहरूलाई अपमान गरेर, अथवा तिनी मरेका पुर्खाहरूले ल्याएको इतिहास, तिनीहरूले ल्याएको विधान, तिनीहरूले ल्याएको सिस्टमलाई अपमान गरे भने दैविक शक्ति हरण हुनेछ र त्यो भयो भने अपराध हुनेछ, कलिजुग लाग्नेछ, पाप हुनेछ र त्यो पापको भारी म बोक्न चाहदिन नाति। त्यसकारणले गर्दा म यो दमाईले छाएको घरमा म बस्दिन भनेर आमाले भन्नुभयो। अब मैले त्यो भन्दाखेरि म अचम्म परेँ। अब हो ल, घर छाउने मान्छे कहीँ छैन, एउटा दमाईको छोरो भेटेँ, ल्याएर छाउन लाएँ। अब लाइसकेपछि अब बाहुन हजुरआमा किन बस्ने त नि, अब किन सुत्ने दमाईले छाएको पालीमा भनेर घरै छुई भयो। ल अब मैले त्यो के अरे त्यो दमाईलाई छानामा चढाएर घर छाउँदाखेरि आमाहरूले बस्न मान्दैनन् भन्यो भने के मैले उसलाई तिमी बस्न मान्दैनौ, तिमीले जातीयताको कुरा गर्यौ, आमा यस्तो पनि हुन्छ भनेर के मैले बाबुराम भट्टराईले भने जसरी कि जातीयताको कुरै गर्न हुँदैन, धर्मको कुरै गर्न हुँदैन, संस्कारको कुरै गर्न हुँदैन, सबै जे मन लाग्छ त्यही अराजक हुनुपर्छ, मनमा कुनै डर हुनु हुँदैन, मनमा कुनै धार्मिक चिन्ता हुनु हुँदैन नागरिकमा, बाबुराम भट्टराईले भने जसरी भनौँ म आमालाई, त्यो त भएन। अनि त्यसकारणले मैले डाक्टर बाबुराम भट्टराईले जुन खालको हामीलाई 10 वर्ष जनयुद्धमा पाठ पढाउनु भएको थियो, त्यो पाठ मेरो त्यो दिन फेल भयो। हजुरआमालाई देखेपछि, हजुरआमाको कुरो सुनेपछि, कुरो त सत्य हो। आखिर बोक्सी पनि हुन्छन्, धामी पनि हुन्छन्, धमन्तरी पनि हुन्छन्। यदि वैज्ञानिकले भन्छ भने त विज्ञानले त भनिरहेको छ त कि मानव आत्मा भन्दा ठूलो आत्मा अरू केही पनि होइन। विज्ञानले प्रुभ गरेको कुरा हो, मैले प्रुभ गरे होइन। अनि विज्ञान बिना धर्म लङ्गडो हुन्छ र धर्म बिना विज्ञान अन्धो हुन्छ भनेको छ। भनेपछि धर्म नै छैन भने त विज्ञान पनि त छैन रहेछ नि त। त्यसले गर्दा मान्छेमा धर्म त हुनुपर्छ, जुनसुकै भए पनि, चाहे दमाई हुन्, चाहे कामी हुन्, चाहे क्रिस्चियन हुन्, चाहे इसाई हुन्, चाहे हिन्दू हुन्, चाहे चाहिँ राई लिम्बू किराँत जेसुकै हुन्, तर धर्म त मान्छेको हुनै पर्छ नि त। तर धर्मको रूपमा किन झगडा गर्ने त? मेरो भनाइ त्यो हो, किन झगडा गर्नु पर्यो? किन जातीयताको लडाईँ लड्ने तपाईँ हामी बिना फाल्तुमा? अरे यार, 2 दिनको जीवन हो, मरेर जानु छ। पवित्र सोच गरौँ, बाबुबाजे पुर्खाहरूले हिजो जे गर्थे त्यही कुरालाई फलो अप गरौँ। हामीसँग आज पैसा छ, बुद्धि छ, विवेक छ, तर ती पहिलाका बाबुबाजे पढेका थिएनन्, बुद्धि नै थिएन, पैसा पनि थिएन, र पनि तिनीहरू त जिन्दगी जिएर बसेका थिए, कुनै अप्ठ्यारो थिएन, मिलेका थिए। अरे यार, दमाईलाई खाना नदिकन भात खाना हुँदैन भन्थे हजुरबाहरू, मैले सुनेको।
घरमा एउटा चाहिँ साधु कोही कतैबाट आयो भने त्यो भगवान आयो भनेर त्यसलाई ढोग्ने गर्दथ्यो। त्यहाँ त मानवीयता थियो, त्यहाँ संस्कार थियो, आफूभन्दा ठुलालाई हजुर तपाईँ भन्ने चलन थियो, मान मर्यादा थियो। तर आज त जहिले पनि अराजक मात्रै हुनुपर्छ, एकले अर्कालाई लडाई मात्रै गराउनुपर्छ, एकले अर्कालाई चाहिँ निउै मात्रै खोज्नुपर्छ, एकले अर्कालाई चाहिँ अपमानै मात्रै गर्नुपर्छ भन्ने खालको जुन खालको चाहिँ एउटा सोच विचार बोकेर हामी नागरिक यदि हिँडिरहेका छौँ भने त यो त एकदम गलत भयो नि त। समाजलाई त यिनीहरूले त खरानी पार्न खोजिरहेका छन्। देश 55,000 पर व्यक्तिको नाममा ऋण परेको छ नागरिकलाई नेपाल सरकारले। त्यो नेपाल सरकारलाई त्यसरी परिचालन गर्ने डाक्टर साहबहरू, पढे लेखेका बुद्धिजीवीहरू को हुन्? यिनलाई त च्यापी समातेर टुडी खेलमा ल्याएर कम्तीमा पनि माफ माग्नुहोस् एकचोटि, जनताको लागि गल्ती गर्यौं भनेर भन्नुपर्ने होइन त अहिलेको सचेत युवा नागरिकले? हामी पनि आन्दोलन गर्ने, राजनीतिक गर्ने, अनि युवा पनि सडकमा ब्रुक केपी ओलीले जसरी, प्रचण्डले जसरी, बाबुरामले जसरी पहिला मान्छे उफार्दे नागरिकलाई, त्यसरी नै नागरिक अभियन्ताले पनि सडकमा लापा खेल्ने, अराजक गर्ने हो भने त के देशको लागि अभियन्ता भन्नु त साथी हो? किन अभियन्ता बन्नुहुन्छ तपाईहरु यार? अरे यार गरिब छन्, चन्दा बान्नुपर्छ, मैले नबान्नु भने होइन, दिनुपर्छ, दुखी गरिबलाई देखाउनुपर्छ, पाल्नुपर्छ, बचाउनुपर्छ। तर देशकै बेइज्जत गरेर, सधैँभरि देशको बेइज्जत, सधैँभरि देशमा खान पाएन नागरिक, नेपालमा भोकमारी छन्, के नै छ? गएर नेपालमा गएर हेरे, मैले आजभन्दा 4 महिना अगाडि गएर हेरे नेपालमा भोकमारी छ, भोकमारी छ, भोकमारी छ, खाना पाएनन्, सधैँ जाने रत्न पार्कमा भात खुवाइरहेछन्। होइन के हो त यो? भएर गएर हेर्दाखेरि त रत्न पार्कमा भात खुवाउने अथवा विभिन्न ठाउँमा चाहिँ भात खुवाउने भनेर त देशको बेइज्जत गर्ने, अनि उनीहरू करोडपति बन्ने, बेरोजगार भएर केही काम नपाएपछि पैसा कमाउने मेलो गर्ने। सामाजिक अभियन्ता साथीहरू दुःख कहाँ छ खोजेर खोजी खोजी ल्याउने, अनि भिडियो बनाउने र देशको बेइज्जत गर्ने, सारा संसारभरि नेपालमा भोकमारी छ भनेर, अनि त्यस पछाडि पैसा माग्ने, अनि त्यस पछाडि आफ्नो चाहिने कर्म गर्ने। ए बाबा, मागेर भिजिलान्ते भिखारी बनेर देश कहिले बन्छ? देश बनाउने सपनामा होइन तपाईहरु सामाजिक अभियन्ताहरू। अनि म अर्का एकजना अमेरिकाको सिटिजन त्याग गरेर नेपाली नागरिकलाई जसरी पनि म यो अत्याचार, भ्रष्टाचार, अन्य अत्याचारबाट मुक्त गराउँछु भनेर अमेरिका छोडेर नेपाल जानुहुने सबै नेपाली जनताले मानेका र जनताको साथ सपोर्ट भएका, हिजो चितवनमा जेलमा पर्दाखेरि सबै जिल्लाबाट नागरिक गएर ल रवि लामिछानेलाई जेल हाले। यो त फसाउन खोजे भ्रष्टाचारीहरूले, अपराधीहरूले, राम्रो मान्छे सक्न खोजे भनेर तपाई हामीले त्यो चितवनको जेलमा रवि लामिछानेलाई निकाल्न पैसा खर्च गरेनौं। लाखौं मानिस पुगेनौं त्यहाँ जिल्ला जिल्लाबाट रवि लामिछाने छुटाउन। आखिर सर्वेन्द्र खनालज्यू पूर्व प्रहरी महानिरीक्षक जो हुनुहुन्छ, आखिर उहाँले उहाँकै डिजाइनमा रवि लामिछाने र उहाँसँग कन्ट्याक्ट भरै आखिर सिधा कुरो जनतासँगको कार्यक्रम चलाउन प्रस्तुत हुँदाखेरि ठ्याक्कै त्यो चलाउने टाइममा यतिखेर म कार्यक्रम सुरु गर्छु, त्यो बेलामा पुलिस पठाइदिनु है तपाईले मलाई पक्रिनको लागि भनेर रवि लामिछानेले पठाएको भनेर त प्रमाण सहित आइसक्यो त। अब फेरि रवि लामिछाने को हुन् भन्ने कुरा किन हामी कुरा गरिरहने? उ त एउटा गुण्डा हो, फटा हो, उसलाई पैसाको चासो छ, उसलाई धन सम्पत्तिको चासो छ, उसलाई करोडपति अरबपति बन्नु छ। अनि फेरि हामीले रवि लामिछाने उ चाहिँ भगवानै हो भन्दै आज देशको चिन्ता बोकेकी एउटा महान नारी, त्यतिको दिमाग भएका छोरा छोरी मान्छे अहिले नेपालमा, उसको उमेरका त्यतिको साहसी नारी ज्वाला सङ्ग्रोला जतिको मान्छे त कुनै पनि नारी छैनन् उसको उमेरका चाहिँ। अब अरू होलान्, लुकेर बसेका होलान्, त्यो म जान्दिन, तर त्यति राम्रो चेली, त्यति राम्रो विचार बोकेको एउटा राष्ट्रवादी एउटा नागरिक हो जो ज्वाला सङ्ग्रोला। आज उसलाई विभिन्न किसिमका चन्दा माग्नुपर्छ र धन्दा गर्नुपर्छ भन्ने खालका ज्ञान सिकाइदिएर रवि लामिछानेले फसाइदियो कि फसाइदैन त जेल? यो कुरो सत्य, ध्रुव सत्य हो नि त। मैले ढाँटिरहनु पर्छ तपाईहरुलाई? अनि तपाईहरु प्रमाण खोज्नुस् रविको भन्नुहुन्छ। अनि त्यो बुढास्वामी काण्डमा जेल पर्दाखेरि सर्वेन्द्र खनाल अहिले किन रवि लामिछानेको पिए भएर हिँडिरहेका छन् त जागिर छोड्ने बित्तिकैमा? अनि हिजै पिए रहेछन् त, थाहा भयो त। अनि सर्वेन्द्र खनाल रवि लामिछानेको पिए बनेपछि त बाहिरी रूप छुट्टै भित्री रूप छुट्टै छ त। अरे यार,
हामीलाई पनि थाहा हुन्छ नि त कसले के गर्छ कसले कसो गर्छ भन्ने कुरा। रवि लामिछानेले के गरे, देशमा कसो गरे, के भने, अहिलेसम्म 600 बिछोडमा कहाँनेरि कुन चाहिँ ठाउँमा रवि लामिछानेले देशमा राम्रो पनि छ, देशमा नागरिक काम पनि गर्छन्, यहाँ कृषि गर्न सकिन्छ, यो देशमा सम्भावना पनि छ भनेर कहिल्यै भने? कुनै बिछोडमा सुन्नुभयो तपाईहरु कसैले रविले बोलेको देशमा राम्रो छ भनेर? कहिल्यै भने? कुनै बिछोडमा पर्यो? तर सधैँभरि राष्ट्रको बेइज्जत गर्ने, राष्ट्रका सम्माननीय प्रधानमन्त्री मन्त्री अथवा जुनसुकै पार्टीका जुनसुकै नेता भएर आउन्, सर्वोच्च सरकार भनेको नागरिकको सरकार होइन, नेपाली सरकार। अनि त्यो सरकारलाई चुनौती दिने एउटा नागरिकले, त्यो पनि अमेरिकाबाट नेपाल गएको, त्यो पनि अमेरिकन सिटिजन, नेपालको पासपोर्ट लाताले हानेर फालेको मान्छेले एकचोटि किन हामी बौलाइरहने? ए बाबा विश्वास गरौँ, बोलेकै भरमा मान्छेको किन विश्वास गर्नुहुन्छ तपाईँ हामी? के म तपाईहरुलाई यो भन्न चाहन्छु। अनि मलाई तपाईहरुले जेसुकै भन्नुस्, त्यो मलाई मतलबको विषय होइन, तर राष्ट्रभन्दा ठुलो म होइन, देशभन्दा ठुलो म होइन। त्यसकारणले म तपाईहरुलाई के भन्न चाहन्छु भने, रवि लामिछाने भनेको एउटा विदेशी डाक्टर साहबहरू अथवा नेपालमा जसरी पनि एउटा चाहिँ सेनाको क्याम्प बनाउनु पर्छ एउटा देशको भनेर एक खालको चाहिँ बुद्धि लगाएर नागरिकलाई इरिटेट बनाएर नागरिक र सरकार बीचमा झगडा गराइदिएर अनि त्यसपछि संयुक्त राष्ट्र संघबाट सिफारिस गराएर अमेरिकाको सेना नेपाल लानको लागि खटेको, ड्युटी खटेको मान्छे हो नि त। प्रमाण सहित छ त मसँग रवि लामिछाने। अनि उले मित्र राष्ट्र अमेरिका, मित्र राष्ट्र यो ऊ भनेको भरमा तपाईँ हामीले उसको विश्वास गर्ने? तपाईँ हामी को हौं? हामीलाई राष्ट्रको माया छ कि छैन? अनि रवि लामिछानेले राष्ट्रवादी गीत गायो भन्दैमा कलाकारले के गीत गाउँछ नि? मिठो स्वरमा गीत गाउँछ कहिले कलाकारले, कहिले राम्रो स्वरमा गीत गाउँछ। अनि के उसको विरुद्धमा बोल्नै नहुने? उसले उसको विरुद्धमा किन बोल्नु? उसले के काम अपराध गरेको छ? त्यो 92 करोड कहाँबाट आयो? राजकोट हस्पिटल बनाए अरे, ल हस्पिटल राजकोटमा दुर्गम ठाउँमा हस्पिटल बनाए, तर त्यो राजकोट हस्पिटलमा, राजकोट भन्ने ठाउँमा त्यहाँ त स्वास्थ्य चौकी पनि थियो त। त्यो स्वास्थ्य चौकीमा चाहिँ छिटामेन किन्ने पैसा छैन नागरिकसँग, सरकारसँग छैन। स्वास्थ्य चौकी नेपाल सरकारका सरकारी स्कुलहरू सबै लडिरहेका छन्। अनि प्राइभेट हस्पिटल खोल्ने, अनि प्राइभेट बोर्डिङ खोल्ने, अनि त्यस्ता मान्छे जो मान्छे छन् खोल्नको लागि चाहिँ लगानी गर्ने लगानीकर्ताहरू, तिनीहरूसँग रवि लामिछाने मिल्ने, सम्झौता गर्ने। अनि त्यसबाट नागरिकले हुन्छ, गर्छु, गराउँछु, म देखाउँछु, म यिनलाई छोड्दिन, म यसका चाहिँ सक्छु, सम्माननीय प्रधानमन्त्री यसो गर, तिमीले राष्ट्रपति उसो गर भन्दै टेलिभिजनमा चिच्याकै भरमा ऊ प्रधानमन्त्री मान्दिने? कहिले बुद्धि आउँछ यार नेपाली नागरिक हाम्रो? कहिले सचेत बन्ने हो? के सत्य के हो गलत के हो? राष्ट्रको सधैँभरि बेइज्जत गर्ने मान्छेलाई राम्रो कसरी मान्न सकिन्छ? मेरो बाउै भए पनि म मान्दिन, तपाईँ कसरी मान्दै हुनुहुन्छ? मेरो बाउै राष्ट्रको सधैँभरि बेइज्जत गर्छन्, म मान्दिन, कसरी मान्नु? नेपाल सरकार को जोसुकै होस्, अपराधी होस् कि चोर होस् कि फटा होस् कि जोसुकै होस्, तर नेपाल सरकार भनेको नेपाली नागरिकको सर्वोच्च सरकार हो। जुन सरकार छैन भने हामी नागरिकै होइन। अनि त्यो सरकार र नागरिक बीचको द्वन्द्व गराइदिने मात्रै समस्याको समाधान हो रवि लामिछानेले। यदि ऊ राष्ट्रवादी थिए भने त उसले त समस्याको समाधान गर्नको लागि 75-77 वटा जिल्लामा सबै ठाउँमा चाहिँ कृषिमा आधुनिकीकरण गरौँ, नेपाल सरकारसँग सहकार्य गरौँ, नागरिकहरू काम गरौँ, हामी लगानी आह्वान गर्छौं भनेर भन्नुहुन्थ्यो होला त। के 92 करोडले त 77 वटा जिल्लामा लगानी गरेको भए सबै जिल्लामा कृषिमा आत्मनिर्भर नागरिक हुन्थे र सबै नागरिकले काम पाउँथे। कुनै ठुलै कुरा भएन, बजार व्यवस्थापन अस्ट्रेलिया अमेरिका बिक्री गर्न सकिन्थ्यो नेपालको फलेको चीजहरू, सबैले रोजगार पाउँथे। 92 करोडमा त नागरिकले गर्न सकिन्थ्यो त, सरकारले नगरे पनि। सरकार त कब्जामा पर्यो अपहरणकारीहरूको, परेको छ नेपालको सरकार, त्यो मलाई थाहा छ। तर त्यो अपहरणकारीको नायक भनेको प्रचण्ड बाबुराम भट्टराई हो कि होइन? प्रचण्ड हो कि होइन? अनि त्यो प्रचण्ड बाबुराम भट्टराईले जनमैत्री हस्पिटल के हो? अनि त्यही जनमैत्री हस्पिटलद्वारा चुनावको लागि पैसा तयार पार्नको लागि चन्दा उठाउने, धन्दा गर्ने, नागरिकसँग पैसा माग्ने, उल्टो र सुल्टो खेल खेलेर मान्छेलाई घाँटीमा समातेर तैँले यसो भन् पैसा फिर्ता लिए, यसो गरिस् किन भनेर मान्छेलाई गुण्डागर्दी गरेर थर्काइरहेको रवि लामिछानेलाई फेरि भगवान वाइ मेन एकजना मान्छे त उद्धार गर्यो रविले दुःख पाएकोलाई। एउटा मरेकी चेली भेटेपछि उसले उद्धार गर्छ। किन गर्छ भन्दा उसलाई भाइरल चाहिएको छ। ऊ भाइरल भएन पैसा कमाउन पाउँदैन रविले, त्यसकारणले गर्दा उसले भाइरलको खोजी गरिरहेको हुन्छ, कसरी भाइरल गर्न सकिन्छ। अनि मान्छेको भाइरल गराउने, अनि चरित्र हत्या गराउने, अनि त्यसपछि नाङ्गो झार पार्ने, अनि गएर रुइदिने, आँखाबाट आँसु पनि झर्छन् उसका घरिघरि पुरै यसरी। अम्मा देशमा त कठैबाट भित्री मनमा छ क्या राजनीतिक भनेको, त्यसलाई भन्छ क्या सधैँभरि राजनीतिक को रवि लामिछाने। अनि मैले रवि लामिछानेको समर्थन गरेँ। ए बाबा जनमैत्री हस्पिटल 92 करोड कहाँबाट आयो?
कति कर तिरेर कमियो पैसा, कहाँबाट आयो भन्ने कुरा तपाईँ हामीले सोधौँ न यार। क्वेसन गरौँ के, समर्थक बनौँ तर बाउलाई पनि फटाइ गर्छ भने समर्थक नबनौँ के, बनौँ तर बाउलाई सुधारेर बनौँ के। म तपाईहरुलाई त्यो भन्न चाहन्छु कि आखिर मुला जिन्दगी एक दिन मरेर जानु छ। सधैँभरि देशको दुःख हेरेर मर्नु भन्दा त नेपाल स्वर्ग थियो। नेपालका नागरिकहरू सबै मिलेका थिए, कोही पनि कसैको विरोध गर्दैन थिए। नेपालको न्यूज कहीँ कतै छँदै थिएन, नेपाल त गुपचुपमा थियो। विश्वको सामु शक्तिशाली देश नेपाल थियो भनेर देखाम न। त्यो पो हाम्रो स्वाभिमानी हो त। आफ्नो देशको बेइज्जत गर्ने, सधैँभरि न्यूजमा सारा संसार भिडियो प्राप्त गर्ने एउटा बलात्कार भयो, भिडियो भाइरल। एउटा चाहिँ नि बच्चाले बोकेर एउटा बाउले चाहिँ नि ठेला चलायो, भिडियो भाइरल। ल प्रधानमन्त्री भन्दा ठुलो उलाई मान्दिने। अनि त्यस पछाडि एउटा चाहिँ टिफरले चाहिँ गाडी क्यारे चलाउँदाखेरि ड्राइभरले चाहिँ एउटा चाहिँ मान्छे मार्दियो, त्यसलाई मार्नै पर्छ भन्छ। ए बाबा इन्जिन चलाएको हो त्यो ड्राइभरले, त्यसलाई कानुनी कारबाही हुन्छ। नेपालमा कानुन छैन। अनि नागरिक अभियन्ताले मान्छे मार्ने, मान्छे कुट्ने, पिट्ने कानुन छैन, नियम छैन, विधान छैन, सिस्टम छैन। अनि त्यो मान्छे सामाजिक अभियन्ता हुन्छ? त्यो त गुण्डा हो। अपराध टोलीहरू अपराधको दुनियाँमा लगेर तपाईँ गाली कसरी गरिरहेछन् हामीलाई अहिले नागरिकलाई? हामी त नेपाली नागरिक हो नि, हामीसँग त नेपालको पासपोर्ट छ। हामी अमेरिकन नागरिक होइनौँ। हामी त साउदी, कतार, दुबई, मलेसिया गए जस्तै गरेका अमेरिका आएर बसेका छौँ नेपाली स्वाभिमानी नेपाली भएर मर्नको लागि भनेर। म पनि चापकै गुरु हो, मान्छेले गुरु भन्छन्, धार्मिक गुरु हो। इतिहास बोकेको छु, कदेखि कहाँसम्म राम्रो गरी भोगेको छु। धेरै नपढे पनि पढे लेखेका बाठा टाठा हुने खाने धनी धनात्य मात्रै राजा, अनि गरिब गुरुबा अनपढ अशिक्षितहरू चाहिँ स्वाट यिनीहरूको नजरमा। वाह, के हो मानवीयता, के हो धर्म, के हो संस्कार? अनि जे मन लाग्छ त्यही हामीलाई गराइदिने, झगडा लडाइदिने। कोही रविको समर्थन भन्नुहुन्छ तपाईहरु, कोही भन्नुहुन्छ कसको समर्थन, कसको ज्ञानेन्द्रको समर्थन। रवि भन्दा त ज्ञानेन्द्र साई त हजार गुणा राम्रो हो नि। उ त मूलको पानी हो नि, फटानै गरे पनि। र नेपालको राजनीति ठीक भएन छ अरे, गलत भएछ अरे। नेपालको राजनीति त अपहरण परेको छ त। अपहरणकारीले अपहरण गरेपछि कसरी सही हुन्छ त? नेपालको राजनीतिको अपहरणमा परेको त अहिले होइन त, 2059 सालमा डाक्टर बाबुराम भट्टराई नेपाल जाँदाखेरि परेको। अहिले पनि डाक्टर बाबुराम भट्टराईलाई 10 वर्ष जनयुद्धमा माओवादीले नागरिकलाई कारबाही गरे जस्तो गरेर च्याप्पो घाँटीमा समातेर ल्याएर 2 थप्पड हानेर सोध्ने हो भनेदेखि उसले भन्छन् मलाई अमेरिकाबाट यो पढ्न हुँदैन, नागरिकले राष्ट्रिय संरचना ध्वस्त पार्नुपर्छ, राजा भन्ने कुरो मार्नुपर्छ वीरेन्द्रलाई भनेर मलाई अराए। अनि गिरिजाप्रसाद कोइराला, म अनि बाबुराम प्रचण्ड, केपी ओली अथवा हामी सबैलाई जबरजस्ती गर भन्ने गर न तिमीहरू मर भने। अनि त्यस पछाडि हामीले गरेको भनेर भन्छन्। डाक्टर बाबुराम भट्टराईलाई 2 थप्पड हान्ने हो नि, झ्याम पारेर। कसरी तिमीले पढ्न हुँदैन भन्यौ नेपाली नागरिकलाई भनेर क्वेसन सोधौँ न। बुझुवा शिक्षा हो भन्थे त बाबुराम भट्टराई। अनि तिमीले कुन शिक्षा पढेर तिमी डाक्टर भयौ? नागरिकलाई चाहिँ बुझुवा शिक्षा नपढ भन्ने, अनि आफू चाहिँ डाक्टर बन्ने। तिमीलाई 2 झापड हानेर सोधौँ त डाक्टर बाबुराम भट्टराईलाई। उसलाई त जनताले 2 झापड मात्रै हानौँ, धेरै नहानौँ। खुट्टा ढोगौँ, 2 झापड हानौँ। पुलिसको कारबाही गरौँ न, माओवादी कारबाही नगरौँ, हामी सरकारी कारबाही गरौँ। डाक्टर बाबुराम भट्टराईलाई 2 झापड हानौँ त। आउँछ आउँदैन? रविलाई 2 झापड हानौँ त समातेर। मलाई अमेरिकाबाट फलाना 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 डाक्टरले विश्व भाइरल गराएर नेपाल पठाएका हुन्, म उनीहरूको ड्युटी गरेर आएको यो देशमा एमसीसी ल्याउनको लागि भनेर उसले खोलिहाल्छ 2 झापड हान्ने बित्तिकै। त्यो हो नि त, झापड हान्नु पर्यो नि त। यदि हिम्मत भयो आज नागरिक हो भने, यदि देशको लागि सोच्ने हो भने नभए किन तिमी विरोधै मात्रै गर्छौ नेताको र सरकारको? रवि किन विरोध गर्छौ? तिम्रो धर्म हो विरोध गर्ने, जनतालाई इडिटेट बनाउने, कि विश्व सामु नेपाली नागरिकलाई बौला, झगडा, द्वन्द्वकारी, आन्दोलनकारी, केही काम नगर्ने, सबै बेरोजगारी, कसैले देशमा कुनै भविष्य नदेख्ने, सबै साउदी, कतार, दुबई, मलेसियातिर जाने, अनि त्यस पछाडि देशलाई आन्दोलन, द्वन्द्व, लडाई, झगडा, द्वन्द्व छ भनेर विश्व सामु देखाएर अनि संयुक्त राष्ट्र संघले नेपालमा सरकारलाई नागरिकले अपदस्थ गर्दे भनेर अनि सिफारिस लगेर अमेरिकाको सेना नेपाल टेकाउँला भन्ने सपनामा रवि लामिछाने ड्युटी खटेको हो कि हैन त? प्रमाण सही छ कि छैन? अनि प्रमाणको कुरा खोज्नुहुन्छ तपाईँ? राष्ट्रभन्दा ठुलो रवि हो मेरो लागि, मेरो बाउ होइन। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्न चाहन्छु भने यस्तो खालको अराजक खालको भिड होला। संयुक्त राष्ट्र संघका आफ्ना नियम होलान्, कानून होला, मित्र राष्ट्र अमेरिकाको नियम होलान्, उसका सिस्टम होलान्, उसका नागरिकको कर्तव्य होला। तर एउटा नागरिकले देशमा चाहिँ अराजकको भिडको तयार पार्ने, अर्को नागरिकले जातीयताको युद्ध गराउने,
अनि नागरिक मिलेर बस्ने चाहिँ कहिले? सधैँभरि झगडा, सधैँभरि लडाई, सधैँभरि द्वन्द। अनि देश त 55,000 पर व्यक्ति ऋणमा डुबिसक्यो, सबैलाई थाहा छ। अनि फेरि त्यो डुबेको देशलाई कसरी उकास्ने भन्ने कुरा नेपाली नागरिक भएर सोच्ने कि हामीले त्यो प्रचण्ड, त्यो बाबुराम, त्यो केपी ओली, त्यो विद्यादेवी, त्यो फलानी, त्यो ढिस्किनी भन्दै त्यसको विरोध गरेर बसिरहने? अब हामीसँग विरोध गर्ने टाइम छ सामाजिक अभियन्ता हो भने हामीले त सरकारलाई च्याप्प समातेर प्रत्येक आफ्नो गाउँका वाडा सदस्यदेखि लिएर वाडाका अध्यक्षसम्मलाई च्यापच्यापी समातेर के छ कृषिबाट पाउने, नागरिक बाँच्न पाउने अधिकार यहाँ छ कि छैन, छैन भने किन छैन भनेर त्यसलाई लिएर साथ लिएर काम लगाउने होइन अब नागरिकले गाउँमा। त्यो गर्ने होइन नागरिक अभियन्ताले। अनि के चन्दा मागेर हिँड्ने नागरिक अभियन्ताहरू हुन्? ती त सामान्य घाटा र नाफा हुन्छ चन्दामा, तिनीहरूलाई घाटा नाफा। अनि नाफा घाटाको समाजसेवाले देश बन्छ? समाजसेवा भनेको अर्कासँग मागेर खाने मान्छेले कहिले पनि समाजसेवा गर्न हुँदैन। देशको प्रमुख हुने मान्छे चन्दा मागेको मान्छे बस्यो भने त्यो खाते नै हो। चन्दा माग्ने मान्छे भिखारी हो। कुरो बुझ्नुभयो? भिखारी हो त्यो जोसुकै होस्। देशको दुःख देखाएर चन्दा माग्ने भिखारी हो। नेपालमा 5% गरिबी छ, अमेरिकामा 25% गरिबी छ, तर यहाँ चन्दा माग्दैनन्। यहाँ पनि छन् होमलेस पिपुल भन्छ, बाहिर सडकमा बस्छन्, मैले देखिरहेको छु। तर त्यो त भन्दैन नि त, यहाँ त ठिक छ त। तर नेपालकै मात्रै भोकमारी छ भनेर विश्वभरि देखाउनु पर्ने 5% मान्छेलाई गरिबी खोजेर, गरिब खोजी भिडियो बनाएर अनि त्यस पछाडि बेइज्जत गर्ने, अराजक गर्ने युट्युबले। जे मन लाग्छ त्यही गर्ने। युट्युबको धर्म के हो? युट्युबको नियम के हो? युट्युबले त राम्रो छ देशमा, कृषि भइराखेको छ, उता काम भइरहेको छ, उता राम्रो नाचिरहेका छन्, उता परम्परा, उता संस्कार, उता संस्कृति, राम्रो कुरा पो विश्वभरि बजाउने हो त युट्युब च्यानलले त। अनि युट्युबले देशको समाचार भन्ने, नागरिकको प्राइभेट कुराहरू ल्याएर सामाजिकमा चलित्र हत्या गराउने युट्युबले। त्यो युट्युबलाई बिना कन्ट्रोलमा राख्नको लागि सबैभन्दा ठुलो गुण्डागर्दी गर्ने को भन्दा रवि लामिछाने हो कि होइन? हो कि होइन? अनि त्यो युट्युबले देशको बेइज्जत गरेको हो कि होइन? अहिले अरू कसले गरेका छन्? कतिपय देशहरूमा आफ्ना गोपनीयताहरू हुन्छन्, राष्ट्रियताहरू हुन्छन्, राष्ट्रवादी सोच बोकेका युवा नागरिकहरू हुन्छन्। तर नेपालका यो राष्ट्रवादी सोच बोकेकाहरू त सडकमा उफ्रिनुपर्छ, डङडङ कुट्नुपर्छ। प्रचण्डले के गरे? मान्छे उफारे। केपीले के गरे? मान्छे उफारे। देउबाले के गरे? मान्छे उफारे। अब हामी नागरिक अभियन्ताले मान्छे नै उफार्नुपर्छ, झगडै गर्नुपर्छ, अनि मात्र देश बन्छ। अनि परिवर्तनै मात्रै गरिरहनुपर्छ सधैँभरि। कहिले व्यवस्था परिवर्तन सधैँभरि। सबै डाक्टरहरूको बुद्धिमा के छ? व्यवस्था परिवर्तन भएन भने देश बन्दैन। अरे यार, त्यो भएको सरकारलाई सक्रिय गराउने नागरिकको कर्तव्य हो नि त। तपाईहरु लागि पर्नुहोस् न। अनि सधैँभरि व्यवस्था परिवर्तनको नाममा झगडा गराउने, देशमा लफडा गराउने, अनि तपाईहरु नाटक गरेर बस्ने। अनि त्यही पछाडि ती मानिसहरूले देखाएको नाटकमा, सपनामा हग्न बस्दा देखाएका त्यहाँ अमेरिकन युरोपतिर बस्ने नेपाली जो पूर्व डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेपालमा समृद्ध नेपाल सुखी नेपाली है ज्ञानेन्द्रजी, तपाईँ राम्रो मान्छे, ल तपाईँले भ्रष्टाचार विरुद्धको कुरा गर्नुहोस्, ल तपाईँले चाहिँ ल यसको विरुद्धमा कुरा गर्नुहोस् भनेर ज्ञानेन्द्र साईलाई खटाएको छ अमेरिका बसेकै डाक्टरहरूले एउटाले। अनि अर्कोले चाहिँ रवि लामिछाने तपाईँ राम्रो मान्छे हो, तपाईँ एकदम ठिक मान्छे हो भनेर खटाएको छ अमेरिका बसेकै डाक्टरले। अर्कोले फेरि सपना दिएर। अनि केपी ओलीलाई अमेरिकै बसेको डाक्टरले खटाइरहेछ नेपालमा कि तपाईँ सम्माननीय प्रधानमन्त्री, तपाईँ राम्रो सुखी नेपाली समृद्ध नेपाल, तपाईँको सपना पुरै ठिक हुन्छ भनेर अहिले उसैले अमेरिका बसेकै डाक्टरले प्रधानमन्त्रीको सल्लाहकार राखिदिएको छ, राजनीतिक सल्लाहकार नियुक्ति उनीहरूले गरेको छ। देखिरहेका छौँ हामीले, आँखैले देखिरहेका छौँ। अनि अमेरिका बसेका BMW कारमा चढेका 1800 जना खैरेलाई रोजगार दिने, यहाँका नागरिकलाई रोजगार दिने व्यक्तिले नेपालको लागि राम्रो सोच्छ। उसलाई के मतलब? उसका 4 पुस्ता यहीँ छन् अमेरिकामा। उसलाई त आफ्ना छोराछोरी नेपाल जाँदैनन्, त्यो धुलो धुवा फोहोरी घिनलाग्दो छ। अनि ती छोराछोरी नेपाल पुर्याउनको लागि नेपाल जान्छन् भने नेपालभित्र नमुना नेपाल बनाइदिउँ, MCC लैजाम, बनाम। चाइनालाई दिउँ हिमाल, मधेस जति भारतलाई दिउँ जिम्मा। नेपालीले कृषि गर्दैन, खेतीपाती गर्दैन, नेपाली काम कसले गर्छ? सरकार करप्सनमा छ भन्ने। अनि MCC लग्ने नेपालमा र नमुना नेपाल बनाउने र हामी नेपाल जाँदा आनन्द घुमेर आउने हाम्रो देश नेपाल भन्ने सपना बोकेर अमेरिकाबाट नेपाली नेतालाई फिटिरहेका छन् अहिलेदेखि। होइन त 2069 सालदेखि फिटेका हुन् नेपाली डाक्टरहरूले। अमेरिकाको गल्ती छैन, भारतको गल्ती छैन, चाइनाको गल्ती छैन। देश बिगार्ने त नेपालीले बिगारेका हुन् पढे लेखेका बुद्धिजीवीहरूले। जो मान्छे शिक्षित छन्, जो मान्छे हुने खाने थिए, जो मान्छे अरबपति छन्, बिलियनपति नेपाली,
तिनले बिगारेको देश। तपाईहरुलाई थाहा छैन? तिनलाई त्यो देशको माया छ। अनि त्यसले गर्दा त्यस्ता खालका अपराधी सोच बोकेका व्यक्तिहरूलाई सामाजिक अभियन्ता हुँ भन्दै रविलाई फसाउन खोज्दैछन्। फेरि ल झ्याम गाला टट्किने गरी हान्नु पर्यो। त्यसो बोल्या सुन्दाखेरि चाहिँ म छेउमा भएँ। रविलाई फसाउन खोजे। रविलाई कसले फसाउँछ? रवि त अन्तर्राष्ट्रिय गुण्डा हुन्। फसाउँछन् उनलाई कसैले? सक्छ कसैले? उल्टो सुल्टो राजनीतिक नेपालका सेना प्रमुख उसैको हातमा छन्, नेपालका पुलिसका प्रमुख उसैको हातमा छन्, नेपालको प्रधानमन्त्री उसैको हातमा छन्, प्रधानमन्त्रीको सल्लाहकार उसैको हातमा छ रविको। उसलाई फसाउन सक्छन् कसैले रविलाई? अनि रविको नाममा तपाईहरुले राजनीति गर्ने? अनि रवि बाबुराम भट्टराई र रवि लामिछाने एउटै होइनन्? प्रचण्ड र रवि लामिछाने एउटै होइनन्? त्यहाँ फरक केही छ? प्रचण्डले के भन्थे 10 वर्ष जनयुद्धमा? आज त्यही भनिरहेका छन् रवि लामिछानेले। सामन्तको अन्त्य गर्नुपर्छ भन्थे, शासक उही भएर निक्ले। अहिले रवि लामिछाने यी भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ भन्छन्, भोलि उही भ्रष्टाचारी भन्छन्, भनिरहेकै छन्। 92 करोड कहाँबाट ल्याए त? नत्र भने यिनको पारदर्शी हुनु पर्दैन नागरिकले। त्यसकारणले गर्दा बिना फाल्तुमा तपाईहरुले हामीले इरिटेट हुने, नागरिक झगडा गर्ने, दुई बारको जिन्दगी आज छ भोलि मर्ने हो। रोग व्याधहरू महाव्याध आइरहेका छन्। गाउँ पाखा पखेर सुकेर गइरहेको छ। डोजरको विकास मात्रै छ गाउँमा। सबै टाकटुके गाउँहरू सुकेर गइसके। गाउँका किसानहरूलाई 15,000 रुपियाँ पैसा नभएर आत्महत्या गरेर मर्न परेको छ। गरी खाने स्वाभिमानी नागरिकहरू। अनि सडकमा बसेका 1-1.5 हजार मान्छे होलान् जम्मा। अनि ती 1-1.5 हजार मान्छेको कारणले गर्दा तपाईको 5% मान्छेको कारणले गर्दा 95% मान्छेको बेइज्जत गर्ने यी सामाजिक अभियन्ताले चन्दा मागेर। त्यसले गर्दा यो चन्दा मागेर जसले काम गर्छ नि त्यसका गाला टड्किने गरी सामाजिक अभियन्ताले गएर हानिहाल्नुपर्छ। अब जसले चन्दा मागेर दिइरहेको छ नि, चन्दा लगानी गर्छौ भने गर, कृषकलाई कम्पनी खोल, फ्याक्ट्री खोल, नेपालमा लगानी गर। त्यसको लागि हामी वेलकम हो, भगवान हो उहाँ भनेर सम्मान गरौँ। तर जसले चन्दा चामल बाँडिरहेको छ नि, अहिले पोक्का र पकेर लगेर भिडियो बनाएर देखाएर ताकि मैले समाजसेवा गरेको छु, म हिटलर हुँ, नेपाल सरकारलाई चुनौती दिएको भनेर। बरु स्वाभिमानी नेपाली खान नपाएर जीवनलाई त्याग गरेको नेपालको इतिहास छ। नागरिकले नेपालमा जीवनलाई त्याग गरेको इतिहास छ। पढ्नुहोस्, धर्मशास्त्रका किताबहरू अलिकति होलान् महाभारतको इतिहासमा। खाना नपाए अर्काको चाहिँ लुटेर नखानु, चोरेर नखानु, मर्नु बरु तर स्वाभिमानी भएर मर्नु भनेका छन् हाम्रा पुर्खाले। अनि तपाईहरुले चन्दालाई प्रशंसा गर्ने। मैले पनि चन्दा दिएको 27-28 लाख रुपियाँ पहिलोचोटिको कोरोना आउँदाखेरि। ओहो के नै भयो, भोलि मरिने हो कि के हुने हो, आमामा नेपाली जनता भोकले मर्ने भए कठैबरा भनेर आँखाबाट आँसु पनि आएका थिए। त्यहाँ पनि रवि लामिछानेले राजनीति गराएका थिए मेरो भिडियो भाइरल गरेर। त्यो बेला पनि उही हुन् भाइरल गराउने भिडियो रवि लामिछाने। मान्छे खटाई मेरो बेइज्जत गर्ने। गर न त बेइज्जत, कति गर्छौ? चरित्र हत्या गर, मेरो कति गर्छौ? गाली गर, मलाई कति गर्छौ? तर स्वाभिमानी नेपालीलाई नभुल्याऊ क्या रवि लामिछाने, नभुल्याऊ। तिम्रो देशको धर्म छैन, तिमी त नैतिकताहीन मान्छे हो। तिमीलाई तिम्रो बुद्धिमा अलिकति भएदेखि युट्युबले छाडा गर्न हुँदैन। देशको गोपनीयता भित्रै राख्नुपर्छ, सीमित गर्नुपर्छ, सरकारलाई सघाउनुपर्छ। भ्रष्टाचारीहरू को गरेका छन् तिनलाई ल्याएर सरकारको कानूनमा ल्याएर घोक्रे ठ्याक बनाएर पन्ना चाक हानेर छिराउनुपर्छ जेलभित्र भन्ने कुरा रवि लामिछानेको दिमागमा थिएन होला, आउँदैन होला। त्यसको त्यतिको चर्चित भएपछि, नागरिकले दिएको शक्ति प्राप्त गरिसकेपछि ऊ पनि नागरिक भन्छन् रवि लामिछाने भगवान हुन्, तर रवि लामिछाने भन्छन् म राजा हुँ। त्यसकारणले गर्दाखेरि म तपाईहरुलाई के भन्छु भने, राजा बन्न चाहिरहेको मान्छेलाई जबरजस्ती नागरिकले भगवान मान्नु भनेको प्रचण्डलाई र बाबुरामलाई हिजो विश्वास गर्दा आज आत्मघात भयो। 2/3 बहुमतको सरकार कम्युनिस्टलाई विश्वास गर्दा आज नागरिकलाई धोका भयो। र सबै नागरिकले पासपोर्ट बनाएर विदेश, साउदी, कतार, दुबई नगई छोराछोरीलाई पढाउन लेखाउन र बाप खुवाउन पनि सकिने भइएन। अनि हामी नेपाली भन्ने, अनि फेरि हामी स्वाभिमानी भन्ने, अनि पवन चापाको अमेरिका गएर किन बस्यो? तपाईहरु किन साउदी, कतार, दुबई, मलेसियातिर जानु भएको त? तपाईहरु उता जाँदा म चाहिँ किन नेपालमा बसिरहनु? आउनुस् न सबैजना मिलेर लुजाउ एक दिन घरखुरु नेपाल अधिराज्यभरिका यातायात मजदुरहरूलाई सबै टाकटुकेलाई ल तिमीहरुका ट्रक, गाडी, बस जे छन् सबै ल्याएर सडकमा तेर्स्याइदियाऊ, सबै तेर्स्याइदियाऊ। तिमीहरुलाई घर लगेर हामी छोड्दिन्छौँ, भात खाएर बस। नागरिक हिँडेर खुट्टाले मात्रै हिँड्नु पर्छ। एम्बुलेन्समा आयो भने त्यो एम्बुलेन्समा आउने मान्छेले जीवन दाह गर्छ, सक्यो। मर्न पाउँछ त? मर्नको कालै आएको छ भने काल आउँदा मर्न पनि नपाउनु, बचाउनु पर्ने।
आन्दोलन गरौँ त, नेपाल अधिराज्यभरि भएका गाडी जति सबै ल्याएर सडकमा तिर्साइदिउँ त। कुन चाहिँ नेता हिँड्दो रहेछ कारमा, कुन चाहिँ नेता हिँड्दो रहेछ प्लेनमा? नागरिकलाई छोडिदिउँ, खुट्टाले हिँड्न त जसले पनि पायो नि, छोडिदिउँ, स्वतन्त्र हो खुट्टाले हिँड्न। कसैलाई कुट्ने पिट्ने आन्दोलन गर्नै पर्दैन, टायर भाल्नै पर्दैन। लु आन्दोलन गरौँ त, अभियन्ताहरू जति हुनुहुन्छ तपाईँहरू गर्नुहोस् त, लु नेपालमा आन्दोलन हेरौँ त सबै मिलेर। अनि एकजना अभियन्ता नमिल्ने अनि 1076 संस्था खोलेर अनि सामाजिक काम गर्छु भनेर हिँड्ने? यी सामाजिक अभियन्ता भन्ने जो छन् नि देशमा, भाषण गरेर देशको सरकारको बेइज्जत गर्ने, तिनलाई त समातेर टाउकोमा गोली हाने हुन्छ नागरिकले। अब सकेट बम बनाएर विकल्पहरू छैन। सरकारले हान्न सक्दैन, नागरिकले हान्नुपर्छ। अब जो मान्छेले व्यवस्था परिवर्तन मात्रै भन्दै बोलिरहेका छन् तिनको टाउकोमा गोली हान्नुपर्छ, अनि मात्रै देश बन्छ। जहिले पनि बेरोजगार गरेको छ देशमा, शिक्षा व्यापारीकरण भएको छ, अनि पुलिसले जागिर खाए, कर्मचारीले भ्रष्टाचार गरे। हेर यार, मास्टर डिग्री क्लियर गरेर तपाईको जागिर खाएको एउटा चाहिँ नि पिउनले, मास्टर डिग्री क्लियर गरेर चाहिँ तपाईको चाहिँ एउटा चाहिँ नि खाएको एउटा अफिसरले तपाईको 20,000 रुपियाँ पैसा नेपाली, 25,000 रुपियाँ पैसा नेपाली महिनाको तलब थाप्छ भने त्यो मान्छेले भ्रष्टाचार नगरे कसरी तिनका छोराछोरी पढाउँछ? हाम्रा छोराछोरी पढाउनको लागि एउटा छोराको लागि 35,000 महिनाको तिर्नु परेको छ बोर्डिङलाई फी। अनि त्यसले भ्रष्टाचार नगरे के गर्छ त्यो कर्मचारीले? अनि तिनलाई गाली गर्ने? सामाजिक अभियन्ता भनेको छ अनि नाटक गरेको छ, अनि दुनियाँ नाटक 84 बन्दै, अनि पवन चापकै फटा खुस्किएको पागल ठुक्कै गएरका सासहरू। तिमीहरू खुस्किएका हो, म होइन। मलाई गाली गर्नेहरू सुन, म खुस्किएको होइन, तिमीहरू खुस्किएका हो, पागल तिमीहरू हो। म त अमेरिका छु, आफ्नो केरियर आफूले बनाएको छु, म कसैसँग मागेर खाँदिनँ। कहिले कहीँ कतै मागेको रेकर्ड छ भने भन, 28 लाख रुपियाँ मेरो आफ्नो पसिना बगाएको पैसा दान गरेको प्रमाण छ मसँग, नेपाली नागरिकलाई भात खुवाएको कुनै दिन। फटाचोट तस्कर अभियन्ता युट्युबरहरूको विश्वास गरेर, लुटेराहरूको विश्वास गरेर लुटेछन्। नेपालमा गएर आँखाले देखेपछि विश्वास लाग्यो कि अपराधी रहेछन्। त्यस कारणले गर्दा जातीय लडाई, द्वन्द, तेरो र मेरो, यो हुनुपर्छ ऊ हुनुपर्छ, सबै नेता जान्ने नै जान्ने, काम कोही नगर्ने। काम नगरी देश बन्छ? काम गर्नेलाई लगानी गर न, किसानलाई लगानी गर, फर्मलाई लगानी गर, ती किसानहरू ती फर्महरू डुबेका फर्महरूलाई लगानी गर, तिनीहरूलाई सामूहिक रूपमा उचाल, माथि पुर्याओ, देशको अर्थतन्त्र अगाडि बढाओ, कृषिमा लगानी गर, त्यसलाई बजार व्यवस्थापन गराओ, सरकारसँग सहकार्य गरेर हिँड। सरकारको अपराध भयो भने त्यसलाई नागरिक कर्तव्य पूरा गरेर सरकारले बाँच्न पाउने अधिकार नागरिकको छ त्यो दे भनेर माग, अधिकार माग। गाउँ गाउँबाट उठ, जाग, रुख बिरुवा रोप, बाटाहरू ती खनेका, ती डोजरले खनेका बाटाहरू सोलिङ गर, दुबो रोप, बोट बिरुवा रोप। सामाजिक अभियन्ता रोपाओ न गर, एउटा गाउँ बनाएर देखाऊ, त्यो गाउँका मान्छेलाई आत्मनिर्भर बनाएर देखाऊ। एउटा गाउँ, 100 घर छैनन् होला अहिले गाउँमा, बनाएर देखाऊ र। घर बनाइरहन पर्दैन, आत्मनिर्भर बनाएर देखाऊ। तर त्यति पनि गर्न नसक्ने सामाजिक अभियन्ता म अभियन्ता हुँ भनेर भन्छ त्यता। केपी ओली जसरी सडकमा बुरुक उफार्दै मान्छे भेला पारेर त्यसरी नै उफार्दै रक्सी खाँदै बाटाबाट लाप्पा खेल्दै हिँड्ने। ज्ञानेन्द्र साईजी पनि मैले राम्रो मान्छे मानेको थिएँ, ठिकै होला नि, यिनको दिमाग ठिक होला भन्थे। तर विधानै उसको त अमेरिकाबाट डाक्टरले लेखिदिएको र आजभन्दा 2 वर्ष अगाडि नै मैले ज्ञानेन्द्र साईजीलाई भनेको थिएँ, तपाईँ कसको सल्लाहबाट चल्दै हुनुहुन्छ? आफ्नो सो विवेकबाट चल्नु भएको छ कि अमेरिकाका डाक्टरहरूले तपाईँलाई त्यो हाम्रो नेपाल हामी नेपालीको विधान लेखिदिएका हुन् भनेर मैले सोधेको थिएँ ज्ञानेन्द्र साईलाई त्यो बेला। तर उसले भन्थे होइन होइन होइन, तर अमेरिकामा 9 जना चिनेको छु डाक्टर, मेरा 9 जना डाक्टर साहबहरू हुनुहुन्छ अमेरिकामा भन्नुहुन्थ्यो। तर त्यो किरा परेका गुका किरा जस्ता डाक्टरहरूले त ज्ञानेन्द्र साईलाई पनि कब्जा गरिसकेका रहेछन्। विधानै उनीहरूले त्यही अपराधी। ज्ञानेन्द्र साईलाई विधान लेख्ने मान्छे, ज्ञानेन्द्र साईको हाम्रो नेपाल हामी नेपालीको विधान लेख्ने जुन डाक्टर साहब हुनुहुन्छ त्यो डाक्टर साहब नेपालमा एमसीसी लानुपर्छ भनेर लागि पर्नु भएको छ। अनि फेरि उसैलाई विरोध गर्न लाउनु भएको छ। कस्तो राजनीतिक हो क्या यो, बुझि नसक्नु। अनि उही एमसीसीको विरोध गर्छ ज्ञानेन्द्र साई नेपालमा बसेर खुरुखुरु, अनि यहाँ डाक्टर साहब चाहिँ उसैको विधान लेखिदिने डाक्टर साहब चाहिँ नेपालमा एमसीसी नलगी हुँदैन पवनजी भन्नुहुन्छ मलाई। कस्तो खालको नियम हो यो, कस्तो खालको राजनीतिक हो यो, समाजसेवा हो यो? आफै बोक्सी आफै धामी, आफै अपराधी आफै राम्रो, आफै डाक्टर आफै बिरामी। हट, यस्तो खालको चाहिँ नि अलक्षिण अपराधमा नेपाली गरिब दुखी किसान मजदुरहरू जो मान्छे काम गरेर आफ्नो बालबच्चा छोराछोरी पाल्नु छ त्यस्ता मान्छेहरूलाई नफसाउनुहोस् क्या तपाईँहरूले, नफसाउनुहोस्। पाप लाग्छ, मर्नु छ एक दिन, सुखी सम्पन्नको जीवन त्याग गर, बस खान पाए भयो, राम्रो मोहको जीवनको पछि नलाग, जस्तो भयो नि अन्नार भयो।
चिटिक्क परिरहनु पर्ने जरुरी छैन। नागरिक चिटिक्क हुनुपर्छ, नागरिकले काम पाउनुपर्छ। काम गर्ने नागरिक झुन्निएर आत्महत्या गरेर नेपालमा मर्न हुँदैन। मर्नसँग डराउनेहरू अक्सिजनको पछाडि लागेका छन्, तर मर्नसँग नडराउनेहरू आज मैले खाना पाएन भोलि मागेर म खान्न मर्छु भनेर आत्महत्या गरेका छन्। नेपाल अधिराज्यभरिका आत्महत्या गरेका भिडियो र फोटाहरू मसँग प्रष्ट छन्, तर म कसैलाई पनि प्रचार गर्दिन। किन? ऊ मर्यो, उसको दिमागले मर्यो, सक्यो। किन प्रचार गर्ने? आत्महत्या गरेर खाना पाएर मरेन भनेर किन गर्ने? त्यसले गर्दा नागरिक काम गर्नेलाई लगानी गर्नलाई सामाजिक अभियन्ता अथवा विश्वभरि रहेका राष्ट्रभक्ति नेपाली युवा नागरिक जो हुनुहुन्छ, अभियान गर्नुहोस् त। एउटा नागरिकलाई कसैलाई गाई दिनुहोस् अध्यय, फेरीमा नदिनुहोस् कसैलाई पनि। फेरीमा दिए त मान्छे बिग्रियो, दिनै हुँदैन फेरीमा कसैलाई पनि। त्यसलाई खाना दिनुहोस्, तर काम गरेर खानुपर्छ भनेर नियम बनाइदिनुहोस्, लगानी गरिदिनुहोस्, पैसा दिनुहोस्, बिजनेस गर्न सिकाइदिनुहोस्, त्यसलाई व्यापार गर्न सिकाइदिनुहोस्। सबैले तेरो र मेरो नभनी हाम्रो भनेर गाउँमा लाग्नुहोस् त। त्यो जंगल जति चाहिँ सरकारको हो, मेरो चाहिँ बारी हो, यो मेरो बारीमा स्काइभेटर आउनै हुँदैन, त्यो जंगलमा मात्रै खन्नुपर्छ भन्ने नागरिकको सोच कसले ल्याइदिएको? रोड कहाँ खन्छन्? नेपालमा त जंगलमा खन्छन्, यहाँ चाहिँ गाउँमा खन्छन्। अमेरिकामा कस्तो खालको नियम हो नेपालमा? ल, रोड खनेको अरे आफ्नो बारी आयो भने त्यो बारीमा खन्न हुँदैन अरे। ओ, जंगलमा खनाइ, त्यहाँ जंगल चाहिँ अर्कैको। थुक्क नागरिकको बुद्धि के भन्ने, कस्तो बुद्धि बनाइदिएको छ क्या नागरिकको? क्या यी नेताहरूले, यी पढे लेखेकाहरूले बेकुफै बनाएछन् हामी नागरिकलाई। यसो सम्झिँदा अमेरिका हेर्दा त मान्छेले आफ्नो घर घरमा रोड खनेर लानुपर्छ। रोड भनेको मान्छेको लागि खन्ने हो, जीवजन्तु जंगली जीवजन्तुको लागि खने हो रोड। र अनि रोड चाहिँ तपाईको कहाँ लगेर खन्दिएको छ त भन्दाखेरि जंगलमा पुरै। अनि त्यो वडाध्यक्ष, त्यहाँका चाहिँ मेयर, त्यहाँका मेयरका धुपौरे अथवा ती छेपौरेहरू, उपमेयरका छेपौरे धुपौरे जो छन्, तिनीहरूले मिलेर वरिपरि जंगल ठुला ठुला रुख कता कता छन् त्यतै डोजर लगेर खन्दाएर छन्। र अनि ट्र्याक्टरमा खालात खुलुत गोलाई नाप्दै रुख जति लगेर बेचे सारा संसार। अनि त्यसपछि पानी परेपछि खालाखुलुत बगाएर लगेर पानीले सबै टाकटुकै माटो ढुङ्गो सबै चाहिने रोड खनेर यति बनाइदिएको छ। फेरि अर्को चोटि लान्छन्, फेरि त्यो खन्छन्, अनि जीसीबी लगेर माटो हालेर पुर्दियो बस। अनि फेरि रोड बन्छ, हिउँदोभरि धुलै धुलो, अनि बर्खा लागेपछि खालाखुलुत बगाएर लान्छ, अनि फेरि अर्को बजेट गर्छ। अनि यस्तो गरेको नागरिकले देख्दा देख्दै नागरिक तै चुप मै चुप। त्यसला नागरिक कस्तो देशको नागरिक भइएछ यार। अब म अमेरिका बसेको छु, नेपालमा बसेका मान्छे नै छैनन् जस्तो क्या, पढे लेखेका छैनन् नेपालमा। राजनीति नागरिकको कर्तव्य के हो भन्ने कुरो थाहा छैन कसैलाई पनि, सरकार के हो भन्ने कुरो थाहा छैन नेपाली नागरिक कसैलाई पनि। सरकारको बेजेत मात्रै गर्ने, अनि आफू चाहिँ काम नगर्ने, जवाबदेही नबन्ने। यो चाहिँ सरकारको काम हो, यो मेरो होइन। मेरो घर बारी वरिपरि छेक्न पाए भयो, म चाहिँ यहाँ कम्पनी खोल्न पाए भयो, मैले काम गरेको ठिक, अरू सब बेठिक, अरूले नगरे हुन्थ्यो। ठुक्क सोच नेपालीको। यस्तो सोच बोकेका नेपाली भौन्जेल नेपाल बन्दैन क्या कहिल्यै पनि। त्यसले गर्दा बालबच्चाबाटै अब हामीले नयाँ सोचको आविष्कार गर्न सुरु गर्नुपर्ने भयो क्या, बालबच्चाबाट क्या। अब बालबच्चाहरूलाई हामीले धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजदेखि लिएर हुयु रिस्पेक्ट। के हो रिस्पेक्ट भनेको? अहिलेका पढे लेखेका हुने ठुला बडाले नमस्ते, एउटा नमस्कार भन्न पनि आउँदैन, बोल्नै जान्दैनन्। गरिबलाई तिमी, अलिकति गरिब छ भने आफूभन्दा ठुलालाई तिमी, त्यस्तो संस्कार सिकाएको छ। ठुक्क तेरी मानिने पढे लेखेका हुने खाने धनी धनाते नेपाली हुँ भन्नेहरू, गु र गोबरमा छुट्याउनेहरूले देशको राष्ट्र निर्माण गर्छु भनेर हिँड्ने। मैले कसैलाई पनि राख्दैन, कोही कसैको पनि मेरो र तेरो भन्नु छैन, मेरो बाबुलाई पनि राख्दैन मैले। म त त्यो देशमा पाइ मेरा पसिना चुहाएर, खुन बलिदान दिएर अहिले पनि कति ठाउँ मेरा खुन चुहेका छन् भन्ने कुरा त त्यहाँ थाहा छ नि, त्यहाँका नागरिकले देखेका छन्। त्यति दुःख गरेर त्यो देशबाट अमेरिका आएको क्या म, केही गर्न नसकेर। बुद्धि नै हामी नेपालीको यस्तो छ, ठुलाले भनेको ठिक, गरिबले भने बेठिक, हुने खानेले बोले राम्रो भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहे। धन्यवाद। अब कतिपय साथीहरूले मलाई गाली गर्नुभयो होला, गर्नुहोस्, मतलबको विषय पनि भएन, किनभने म जाबोको गाली गरेर तपाईहरुले पाउनु के छ र? आखिर मैले त मेरो विचार राखेको हो। देशमा जे देखेँ भोगेर आएको हो मैले, नेपालमा नेपालका जागिरदेखि दुनिया गरेर। त्यसकारणले गाली गर्नुभयो, मलाई गालीसँग कुनै पनि मतलब छैन, किनभने जब विरोध हुँदैन नि
तबसम्म मान्छे कहिले पनि राम्रो हुँदैन अरे क्या। विरोध हुनु नै मानिसको सफलता हो। त्यसले गर्दा तपाईहरुले मलाई गाली गर्दै गर्दा म तपाईहरुलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, ताकि 55,000 पर व्यक्ति ऋण नेपालको परेको बखत अहिले भर्खर चलेको छ। अब हामीले 65,000 तिर पर व्यक्ति लाखतिर पुर्याउने होइन। अब कृषिमा क्रान्ति गरेर सबै नेपाली आफ्नो गाउँ, यो गाउँ मेरो र तेरो नभनी हामी सब मिलेर सामूहिक रूपमा नागरिकलाई गाउँमा घण्टाको 100 रुपैयाँ दिएर सामाजिक अभियन्ताले काम लगाम। मैले एउटा गाउँ बनाउँदैछु, म एक्लै आफ्नै पैसाले। तपाईहरुले पनि एक्लै एउटा गाउँ बनाउनुहोस् यदि तपाईहरु सामाजिक अभियन्ता हो भने पहिला, अनि त्यसपछि आत्मनिर्भर बनाएर आउनुहोस् राजनीतिक फिल्डमा। तपाईहरुलाई जनताले स्वागत गर्नुहुन्छ। नेपाली जनताले काम गरेको हेर्न चाहनु भएको छ भन्दै मैले यो 2 शब्द यही अन्त्य गर्न चाहे। हस्त नमस्कार। सम्पूर्णमा पवन चापागाई नरिसाइदिनु होला, किनभने मैले कसैलाई गाली गरेको होइन। मात्रै रवि लामिछाने, डाक्टर बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली जो अहिलेका नेतृत्वमा अथवा पावर शक्तिमा भाइरलमा छन्, यी चाहिँ अपराधी हुन्।